पैसा चाहिएको केका लागि हो सिधा भन्नुहोस् यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको उठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई मेरो एकदम चाहिँ सिधा भाषा गाउँपालिकाको वडा अध्यक्षको लागि कम्तीमा 35 लाख खर्च गर्नुपर्छ त्यहाँ चर्चा चलिरहे अध्यक्षको लागि 3 करोड के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा खर्च गर्छ 8 करोड अन्तमै 8 लाखको त दिइहाल्छ नि त्यो सम्पूर्ण खर्च दिए एउटा अध्यक्षले 3 लाख रुपैयाँ खर्च गरेर आफ्नो वडा भित्र गएर म उम्मेदवार हुँ मेरो यो सिद्धान्त निष्ठा विचार छ मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ माननीयजीको हरको पनि कुरा त्यही एउटा उम्मेदवार जित्नलाई 34 करोड हार्नलाई 22 करोड हामी चाहिँ प्लुटोक्रेसीमा छौँ कि पार्टीक्रेसीमा छौँ कि डेमोक्रेसीमा छौँ के यो जनतामा निहित सार्वभौम सत्ता अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो मालिक हो चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ अब त्यो व्याख्यासित सहमति असहमति के छ मतदाताहरूलाई निर्वाचनको एक हप्ता अगाडिदेखि आतंकित मचाएर आफू विरोधी मतदातालाई मतदानको स्थल गाउँमै बस्न नदिने उहाँ आफैले आफूले गरेको कुराको के जवाफ दिनुहुन्छ अब आयोगले के जवाफ दिन्छ होइन यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ कारवाही गरी पाऊँ भनेर सिफारिस गर्नु भने त 2 मिनटमै कारवाहीमा दिइगर्छ नि आयोगले त हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ टोपी त्यसै गरी चाहिँ इत्यादि त्यो चाहिँ त्यो ज्याकेट लगायत सबै केही गर्न पाइने भनेर लेख्नु भएको छ है हामीले हेऱ्यौँ अब यो के कार्यान्वयन हुन्छ त निर्वाचन आचार संहितामा भएका सम्पूर्ण प्रावधानहरूको अक्षरश पालना गरेर दिनुहुने माथि म गर्छु खोइ पनि के का कुरा ऊ गर्छ खोइ पनि के का कुरा भनेर उखान जस्तो मैले तल भत्ता खाने कानुन पनि छ तर म केही पनि खान्न भनेर कागज लिएर आउन सक्ने बहादुर पदाधिकारीहरू हुनुभयो भने त्यही बेला ठाउँको ठाउँ कुरा गरौँ र अहिले गरिरहनु परेन यो विषयमा पनि आफैले नै त्यसलाई मनोनयन गर्ने अब आफू सत्ता बाहिर आएपछि त्यही निर्वाचन आयोगप्रति ठुलो संशय एउटा सत्तामा बस्ने पार्टीले चाहिँ अलिक खुकुलो खुकुलो कुराहरू अलि धेर गर्न पाउने राखौँ न भनेर हामीलाई सुझाव दिँदो रहेछ बाहिर बस्ने पार्टी चाहिँ होइन टाइट गर्नुपर्छ कहाँ हुन्छ यसरी छोड्न भन्दो रहेछ चुनाव गर्नको लागि खर्च पनि अहिले 12 अरब कति अरब त स्थानीयकै सुरक्षाको पनि कुरा गर्दाखेरि त 30 अरब जतिको खर्च बासक्नुहुन्छ भने त त्यो खुबी र क्षमतालाई सलाम नै गर्ने हो तर यदि सकिँदैन भने त विमुक्त हुनु पर्यो तर निर्वाचन आयोगले सामाजिक सञ्जालको नियमन सम्बन्धी व्यवस्था अगाडि बढाएको छ अनि आयोग चाहिँ यो छाता ओढाउनको निम्ति राजनीतिक दल उम्मेदवार सबै आचार संहिता मान्ने मान्छेलाई छाता ओढाउन आयोग चाहिँ जाने यो छातामा परिन्छ कि भनेर अरू चाहिँ भागिरहने यस्तो होइन के काम गर्न हुने के काम गर्न नहुने भन्ने विषयहरूलाई समावेश गरेर तयार पारिएको एउटा दस्तावेज हो कानुनी दस्तावेज पनि हो नैतिक दस्तावेज मात्रै होइन यो कानुनी दस्तावेज पनि हो किनभनेदेखि निर्वाचन आयोग ऐन 2073 दफा 22 यो आचार संहिता आयोगले बनाउने छ र आयोगले बनाएको आचार संहिता सबैले पालना गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ र सजायको व्यवस्था पनि गरिएको छ त्यस कारणले ऐनले नै यसलाई रिकगनाइज गरेको हुनाले यो कानुनी दस्तावेज पनि हो नैतिक मात्र होइन अब यति भन्दै यो आचार संहिता निर्माणमा के कस्ता आधारहरू अवलम्बन गरिएको थियो भन्दा यो मानव अधिकारको विश्वव्यापी घोषणा पत्रका कुराहरू त्यस्तै नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्धका कुराहरू अनि त्यस्तै नेपालको संविधानको व्यवस्था निर्वाचन आयोग ऐन 2073 व्यवस्था अनि विगतका आचार संहिताहरूको व्यवस्था त्यस्तै गरी स्वतन्त्र स्वच्छ निर्वाचन सम्बन्धी पेरिस घोषणापत्र 1994 व्यवस्था अनि ब्याङ्कक डिक्लेरेसन स्वतन्त्र र स्वच्छ निर्वाचनको लागि घोषणापत्र जारी गरिएको थियो ब्याङ्क ब्याङ्ककमा त्यसलाई समेत आधार मानेर यो आचार संहिता
निर्माण गरिएको हो। स्वनिकायका पदाधिकारी अनि स्थानीय कार्यपालिका र त्यसका सदस्यहरू, संघ प्रदेश र स्थानीय तहका कर्मचारीहरू, त्यसै गरी सुरक्षा निकाय र सुरक्षाकर्मीहरू, सरकारी अर्धसरकारी र सार्वजनिक संस्थामा कार्यरत कर्मचारीहरू, राजनीतिक दल र राजनीतिक दलको भातृ संगठन, उम्मेदवार, मतदाता, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, त्यस्तै पर्यवेक्षण संस्था र पर्यवेक्षकहरू लगायत सबै मतदाताहरू, यो सबैलाई यो आचार संहिता लागू हुन्छ, यसले कसैलाई पनि छोडेको छैन। अब आचार संहितामा सबैले पालना गर्नुपर्ने सामान्य आचरणहरू र खास खास व्यक्ति, निकाय र पदाधिकारीहरूले पालना गर्नुपर्ने आचरणहरू गरी व्यवस्था गरिएको छ। यो सामान्य आचरण भनेको सबैले पालना गर्नुपर्ने आचरणहरू हुन्। यसमा विशेष गरी सार्वजनिक निकाय, कुनै परियोजनाको स्रोत साधनहरू, कुनै पनि राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा हुने गरी प्रयोग गर्न नहुने व्यवस्था छ। त्यस्तै आयोगद्वारा सञ्चालित कार्यक्रमहरूमा बाधा व्यवधानहरू पुर्याउन नहुने व्यवस्था छ। त्यस्तै सरकारी तथा अर्धसरकारी निकायबाट सञ्चालित राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी, क्याप लगायत कपडाबाट बनेका कुनै पनि चिजवस्तु पहिरनहरू प्रचार प्रसार गर्न गराउन नहुने व्यवस्था गरिएको छ। त्यस्तै गरी 18 वर्ष उमेर नपुगेका बालबालिकालाई राजनीतिक गतिविधिमा प्रयोग गर्न गराउन नहुने व्यवस्था आचार संहिताले गरेको छ। त्यसै गरी सार्वजनिक आगमनमा अवरोध हुने गरी कुनै किसिमको सभा, जुलुस, आमसभाहरू गर्न नहुने व्यवस्था पनि आचार संहिताले गरेको छ। त्यस्तै सामाजिक सञ्जालमा गलत, भ्रामक र दोषपूर्ण सूचना प्रवाह गराउन नहुने व्यवस्था आचार संहितामा गरिएको छ। निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले सामाजिक सञ्जालमा झुटा साइट एकाउन्टहरू सञ्चालन गर्ने, त्यसको सेयर गर्ने, कमेन्ट गर्ने लगायतका गतिविधिहरूलाई पनि निषेध गरिएको छ। कसैको चरित्र हत्या गर्ने गरी लाञ्छना लगाउने, मानहानि हुने खालका प्रकृतिका सामग्रीहरू उत्पादन गर्ने, प्रसारण गर्ने लगायतका क्रियाकलापहरूलाई पनि आचार संहिताले निषेध गरेको छ। यी मुख्य मुख्य व्यवस्थाहरू सबैले पालना गर्नुपर्ने आचार संहिताका हुन्। त्यसै गरी अब खास खास पदाधिकारी र निकायहरूले पालना गर्नुपर्ने व्यवस्थाहरू छन्। त्यसमा नेपाल सरकार, प्रदेश सरकारका मन्त्री र स्थानीय तहका कार्यपालिका पदाधिकारीहरूको आचरणको व्यवस्था गरिएको छ। त्यसमा पनि तिनै कुराहरू हुन्। कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा हुने गरी प्रचार प्रसार गर्न पाइएन। अनि आफू उम्मेदवार भएको निर्वाचन क्षेत्रमा बाहेक अरू उम्मेदवारहरूको प्रचार प्रसारमा जान नपाइने व्यवस्था पनि आचार संहितामा गरिएको छ। त्यस्तै कुनै पनि नयाँ योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, अध्ययन गर्ने यस्ता खालका क्रियाकलापहरू पनि गर्न नपाइने व्यवस्था छ। त्यसै गरी नयाँ पद सिर्जना गर्ने, पदपूर्ति गर्ने लगायतका कार्यहरू गर्न नपाउने व्यवस्था छ। नियमित खालका लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले लिने नियमित परीक्षाहरू भने गर्न पाइने व्यवस्था गरिएको छ। त्यसै गरी मौन अवधिमा सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना, सञ्चार यावत कुराहरू गर्न नपाउने व्यवस्था गरिएको छ। त्यसै गरी अब संवैधानिक निकायका पदाधिकारी कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरू छन्। ती पनि तिनै व्यवस्थाहरू हुन्। तिनै अघिकै व्यवस्थाहरूलाई त्यसमा छुट्टै दफामा परिच्छेदमा राखिएको छ। अब पर्यवेक्षण संस्था तथा पर्यवेक्षकहरूको आचरण भनेर व्यवस्था गरिएको छ। त्यसमा आयोगबाट अनुमति नलिई पर्यवेक्षण गर्न पाइँदैन। त्यसै गरी बालवाला कर्मचारी वा शिक्षकलाई पर्यवेक्षणमा लगाउन पनि पाइँदैन। अनि पर्यवेक्षकलाई निजको स्थायी बसोबास भएको वा मतदाता नामावलीमा नाम समावेश भएको
गाउँपालिका वा नगरपालिकाको वडामा पर्यवेक्षणमा हटाउन नपाउने व्यवस्था गरिएको छ। त्यसैगरी पर्यवेक्षक परिचय पत्र सबैले देख्ने गरी लगाउनु पर्ने भन्ने व्यवस्था गरिएको छ। र विभिन्न जात जाति सम्प्रदाय लिङ्ग धर्म समेतको संस्कृतिको सम्मान स्वतन्त्र निष्पक्ष र विश्वसनीय ढङ्गले गर्नुपर्ने लगायतका व्यवस्थाहरू छन्। राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा सार्वजनिक रूपमा आम सञ्चार वा कुनै माध्यमबाट टीका टिप्पणीहरू गर्न नपाइने जस्ता व्यवस्थाहरू पनि गरिएको छ। अब सञ्चार प्रतिष्ठान र खास गरी सञ्चारमा कार्यरत कर्मचारी र सञ्चार कर्मी र पत्रकारहरूले पालन गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ, जसमा राजनीतिक दल वा उम्मेदवारको निजको प्रतिनिधिबाट दान उपहार आर्थिक सहयोग लिन नहुने व्यवस्था पनि गरिएको छ। त्यसै गरी कसैको पक्ष विपक्षमा समाचारहरू प्रकाशन प्रसारण गर्न नहुने व्यवस्था छ राजनीतिक दल उम्मेदवारहरूको पक्ष विपक्षमा। त्यसै जात जाति भाषा धर्म लिङ्गमा खलल पार्ने खालका गतिविधिहरू अथवा समाचारहरू प्रकाशन गर्न नहुने व्यवस्था गरिएको छ। त्यसै गरी राजनीतिक दल उम्मेदवार अनि निर्वाचनको प्रसारको लागि निशुल्क र प्रायोजित विज्ञापन गर्न पनि निषेध गरेको छ। निशुल्क रूपमा कुनै पनि राजनीतिक दल वा उम्मेदवारको विज्ञापनहरू प्रसारण गर्न नपाइने व्यवस्था गरिएको छ। त्यसै गरी मौन अवधिमा सामाजिक सञ्जालमा लाइक कमेन्ट गर्ने अनि त्यस्तै राजनीतिक दल वा उम्मेदवारको पक्ष विपक्षमा समाचारहरू प्रकाशन गर्ने व्यवस्थाहरू पनि गर्न नपाउने व्यवस्था आचार संहितामा गरिएको छ। सभ्य रूपमा आमसभा जुलुस गर्ने त्यस्तै जुलुस आमसभामा अनि कपडाका पहिरनहरू जस्तै झन्डा र निर्वाचन चिन्ह अङ्कित लोगोहरू प्रयोग गर्न नपाउने व्यवस्थाहरू छन्। त्यसै गरी सवारी साधन प्रयोग गर्दाखेरि पालना गर्नुपर्ने आचरणहरूको छुट्टै व्यवस्था गरिएको छ, जसमा यो पछि पनि आउनेछ अर्को क्लासमा। त्यसै गरी सञ्चार माध्यमको प्रयोग गर्दाखेरि पनि खास खास किसिमका आचरणहरू अवलम्बन गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै निर्वाचन खर्च सम्बन्धी छ, यो पछिल्लो क्लासमा आउने नै छ। अब मौन अवधिमा सबैले पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ। मौन अवधिमा के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने व्यवस्थाहरू छन्। यी संक्षिप्त कुराहरू हुन्, जस्तै मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायत कुनै प्रकारका छलफल मस्तिष्क मन्थन अन्तर्क्रिया सभा सम्मेलन कुनै पनि गतिविधिहरू गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल र उम्मेदवारका प्रचार सामग्रीहरू हटाउनुपर्ने भन्ने व्यवस्था छ। कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न नपाइने व्यवस्था पनि गरिएको छ मौन अवधिभर। त्यस्तै सामाजिक सञ्जाल अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल उम्मेदवारको पक्ष विपक्षमा कुनै सूचना सन्देश प्रवाह गर्न नपाइने व्यवस्था पनि गरिएको छ। अब मतदानको दिन पालना गर्नुपर्ने भनेर छुट्टै आचरणको व्यवस्था गरिएको छ। मतदानको दिन पनि मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेदवारको प्रतिनिधिले निर्वाचन चिन्ह अङ्कित कुनै पनि पहिरनहरू ब्याजहरू लगाउन नपाउने व्यवस्था गरिएको छ। त्यस्तै कुनै किसिमको सवारी साधन प्रयोग गरी आवत जावत गर्न वा गराउन पाइँदैन। विशेष अपाङ्ग अशक्तलाई बाहेक अरूलाई राजनीतिक दल वा उम्मेदवारहरूले ओसार पसार गर्न गराउन नपाउने व्यवस्था गरिएको छ। त्यस्तै वीर विषयका आचरणहरू छन्। यो राजीनामा दिनुपर्ने व्यवस्था छ, यो अहिले अदालतमा विचाराधीन पनि छ। त्यस्तै पेस्की खर्चौट गर्नुपर्ने, उम्मेदवारले आफू निर्वाचित मनोनित वा नियुक्त भएको निकायबाट लिएको कुनै पनि प्रकारको पेस्की खर्चौट गरेको हुनुपर्ने व्यवस्था आचार संहितामा गरिएको छ। त्यस्तै बेरुजु खर्चौट गर्नुपर्ने व्यवस्था पनि आचार संहितामा गरिएको छ। लेखा परीक्षणबाट कुनै पनि उम्मेदवारको नाममा किटानी साथ असुल उप गर्नुपर्ने भनी कायम भएको बेरुजु खर्चौट गरेको हुनुपर्ने व्यवस्था आचार संहितामा गरिएको छ। त्यसै आचार संहिता
उल्लङ्घनकर्ताको नाम पनि सार्वजनिक गरिने व्यवस्था आचार संहितामा राखिएको छ। अब आचार संहिता पालना नगरेमा के हुन्छ भन्ने व्यवस्थाहरू पनि छन्, कानूनमा नै व्यवस्था गरिएको छ, ऐनमा नै छन्। त्यस्तै आचार संहिताको सबैले पालना गर्नुपर्ने कर्तव्य हुने व्यवस्था गरिएको छ। त्यसै गरी आयोगले आचार संहिता जाँचबुझ गर्न संयन्त्र निर्माण गर्ने व्यवस्था छ र त्यही अनुरूप आचार संहितामा संयन्त्रहरू पनि निर्माण गरिएका छन्। त्यसै गरी आचार संहिता विपरीतका काम रोक्न वा बदर गर्न आयोगले अथवा संयन्त्रहरूले आदेश दिने व्यवस्था छ। त्यसै गरी आदेश बमोजिम काम कारवाही नरोकेमा अथवा त्यस्ता काम कारवाही बदर नगरेमा आयोगले 1,00,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था पनि कानुनमा नै छ, ऐनमा नै छ। त्यसै गरी उम्मेदवारले आचार संहिता उल्लङ्घन गरेको कारणबाट स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचनमा असर पर्ने कुरा भएमा अथवा आयोग विश्वस्त भएमा उम्मेदवार नै रद्द गर्न सक्ने, उम्मेदवारी नै रद्द गर्न सक्ने व्यवस्था आचार संहिताले नै गरेको छ। यो ऐनमा भएको व्यवस्था हो। त्यसै गरी निर्वाचन कसुर तथा सजाय ऐनमा पनि अनुगमनकर्ताको व्यवस्था गरिएको छ। अनुगमनकर्ताले के सजाय गर्न सक्ने व्यवस्थाहरू त्यसमा गरिएको छ। निर्वाचन सम्बन्धी कुनै विवरण, सूचना, सूची वा अन्य कुनै कागजात नोक्सान गर्ने कार्य गरेमा जरिमाना गर्न सक्ने व्यवस्था छ। मतदातालाई मतदान स्थलमा प्रवेश गर्न नदिई बाधा अवरोध गरेमा पनि सजाय गर्ने व्यवस्था छ। त्यसै गरी अनधिकृत व्यक्ति मतगणना स्थलमा प्रवेश गरे गराएमा 15,000 रुपियाँसम्म अनुगमनकर्ताले जरिमाना गर्न सक्ने व्यवस्था छ। त्यसै गरी शान्ति भङ्ग भए त्रास सिर्जना गर्ने वा निर्वाचनको वातावरण बिथोल्ने प्रयास गरेमा अनि आचार संहिता विपरीत निर्वाचनको प्रचार प्रसार गरेमा, साउन्ड सिस्टमको प्रयोग गरेमा, त्यसै गरी आयोगले तोकेको सङ्ख्याभन्दा बढी र अनुमति दिएको बाहेक अन्य सवारी साधन प्रयोग गरेमा, गराएमा अथवा सवारी साधनको प्रयोग गरी र्याली निकालेमा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था ऐनमा नै, निर्वाचन कसुर तथा सजाय ऐनमा गरिएको छ। त्यसै गरी अब संक्षिप्तमा यहाँ छलफलको लागि धेरै समय प्राप्त होस् भनेर मैले यसमा छोटो रूपमा आचार संहिताका केही प्रावधानहरू मात्र राखेको हुँ। विस्तृत रूपमा आयोगको वेबसाइटमा पनि आचार संहिता राखिएको छ, त्यस डाउनलोड गरेर यहाँहरूले विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुने नै छ। अब यो निर्वाचन आचार संहिता पालन गर्नु हामी सबैको नैतिक व्यवहार र आचरण हुन्छ। स्वतन्त्र निष्पक्ष निर्वाचनलाई सहयोग पुर्याउने गरी हामी सबैले आफ्नो ठाउँबाट हामीले आचार संहितालाई पालना गर्ने र गराउने दायित्व हामी सबैको हो। निर्वाचन आचार संहिताको पूर्ण पालना बिना विश्वसनीय निर्वाचन हुन सक्दैन। राजनीतिक दलको एउटा आयव्ययको वित्त विवरण तथा निर्वाचनको प्रचार प्रसार सम्बन्धी विषयमा के कस्तो सम्बन्ध छ भन्ने विषयमा प्रस्तुति प्रस्तुत दिने जुन अनुमति पाएँ, जुन सौभाग्य पाएँ, जुन सम्मान पाएँ, त्यसप्रति म निर्वाचन आयोग र नेपाल कानुन समाजप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। विभिन्न वक्ताहरूले यो विषयमा अहिले बोलिसक्नु भएको छ, खास गरी निर्वाचन आयोगका मान्य आयुक्त र अहिले सहसचिवले यसको चाहिँ पृष्ठभूमि बोलिसक्नु भएको छ, त्यसमा पुनरावृत्ति गर्न गइरहेको छैनौँ। हाम्रो निर्वाचन आचार संहिता जारी भइसकेको छ, जुन आचार संहितालाई अहिले पूर्व वक्ताजीहरूले भने जस्तै कानुनी रूपमा एउटा लिखित भनेर भनिएको छ। सामान्यतया आचार संहिता एउटा कोड अफ इथिक्स, नैतिक एउटा संहिता अथवा यसको चाहिँ नैतिक तथा राजनीतिक दायित्व मात्रै हुने, नैतिक तथा दायित्व मात्रै निर्वाह गर्नुपर्ने जुन हुन्छ सामान्यतया, तर यो आचार संहिता विशिष्ट प्रकृतिको रहेको छ। यो आचार संहितामा भएका कयौँ कुराहरू प्रचलित कानुनमा कानुन व्यवस्था भएर आइसकेका छन्, कयौँ कुराहरूलाई फौजदारीकरण गरेर क्राइमको रूपमा परिभाषित गरिसकेका छन्, कयौँ कुराहरूलाई चाहिँ उम्मेदवार, राजनीतिक दल अथवा चाहिँ मतदाताहरूले अथवा चाहिँ सञ्चारकर्मी मित्रहरूले अथवा चाहिँ सरकारमा रहेका निजामती सेवाका अथवा सुरक्षाका सहनिगरी कर्मचारीहरूले पालना गर्नुपर्ने बाध्यता व्यवस्था पनि छ। तसर्थ यो आचार संहितालाई आचार संहिताको रूपमा मात्र नभएर
यसको पार्श्व कानूनी शक्ति भएको लिखित व्यक्त भएको एउटा सिद्धान्तको एउटा चाहिँ संहिता गुरुबाहिर पर्ने हुन्छ र यसको उल्लङ्घन भएमा यसको चाहिँ दण्डनीय हुने व्यवस्था पनि रहेको छ यो मोडल आचार संहिता हाम्रो मात्रै होइन अन्य कन्ट्री पनि लागू गर्ने लागू गर्ने एउटा अभ्यास रहेछ निर्वाचनको स्वायत्तता स्वतन्त्रता यसका परिणामलाई चाहिँ विश्लेषण बनाउनको लागि इन्डियाकै उदाहरण लिउँ अहिले भर्खरै पाँचवटा राज्यमा त्यहाँ निर्वाचन भए 2019 जारी गरेको एमसिसी भन्दा हाम्रो सन्दर्भमा त अर्थ लाग्ला उनीहरूको चाहिँ मोडल कोड अफ कन्डक्ट अहिले हाम्रो त अहिले हाम्रो मान्य आयुक्तजीले पनि हाम्रो चाहिँ निर्वाचन आचार संहितालाई चाहिँ मोडल कोड अफ कन्डक्ट फर अल इलेक्सन भनेर भन्नुभयो त्यस कारण मोडल कन्डक्ट कोड अफ कन्डक्ट अफ फर इलेक्सन भन्ने उनीहरूको जारी गर्छ 2019 त्यसअनुसार व्यवस्था भरि आएको छ र हामीले पनि गऱ्यौँ अरू पनि त्यस्तो गर्ने व्यवस्था रहेको छ आजको मेरो विषयमा खास गरी दुई तिनवटा विषय मात्रै म जान्दछु किनकि आचार संहिताको यावत पक्षमा मेरो सहकर्मी मेरो सहसचिवले चाहिँ अघि कुरा क्लियर गरिसक्नु भएको छ त्यसमा म पुनरावृत्ति गर्न गइरहेको छैन दुई तिनवटा विषय मात्रै जान्छु एउटा चाहिँ यो राजनीतिक दलको चाहिँ आय व्यय खास गरी त्यसलाई चाहिँ हामी चाहिँ पोलिटिकल फाइनेन्स अथवा राजनीतिक वित्त भन्छौँ यसको चाहिँ निर्वाचनसँग के सम्बन्ध सरोकार छ र निर्वाचन खर्चको के सम्बन्ध सरोकार छ र प्रचार प्रसारसँग यसको चाहिँ के मतलब छ भन्ने कुरामा हामी गर्न जान्छौँ राजनीतिक दलको एउटा स्वायत्त एउटा निकाय भएको र हाम्रो सन्दर्भमा राजनीतिक दलहरू चाहिँ एउटा सामान्य निकाय मात्र नभएर सामान्य एउटा संस्था मात्र नभएर संविधानको अङ्गको रूपमा रहेका छन् हाम्रो लोकतन्त्र राजनीतिक दलको चाहिँ अभावमा पूर्ण हुन सक्दैन राजनीतिक दललाई हाम्रो संविधानले एउटा संविधानको अङ्गको रूपमा संविधानबाट संरक्षित एउटा संस्थाको रूपमा विकास गरेको हुनाले यिनीहरूको काम कारवाहीलाई पनि चाहिँ पनि आम्दानी खर्च विषयलाई पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ किनकि यसको निकटतम सम्बन्ध निर्वाचनसँग सम्बन्धित रहेको हुन्छ र विधिशास्त्र अनुसार अथवा चाहिँ इलेक्सन सम्बन्धी एउटा जुरिस्प्रुडेन्स बमोजिम हेर्ने हो भने राजनीतिक दलको वार्षिक आम्दानीलाई हामी राजनीतिक वित्त भन्दछौँ खास गरी कुन कहाँबाट खर्च आयो कुन किसिमको स्रोतबाट कुन किसिमको आम्दानी स्रोत भएको छ यसको ओरिजिन के हो र यसको डेस्टिनेसन यसको चाहिँ कहाँ गन्तव्य स्थल कुन हो भन्ने कुरा यसले स्पष्ट पार्ने हुन्छ सामान्यतया यी कुराहरू चाहिँ उसको विभिन्न स्रोतबाट आउने कुरा हुन्छ र विभिन्न काम खर्च गरेको हुन्छ र यसको लागि छुट्टै एउटा कोष पनि यसले खडा गरेको हुन्छ जुन कुरा मैले भन्नु पर्ने होइन त्यो कोषलाई कानुनद्वारा नियमन गर्नुपर्ने हुन्छ र यो किन नियमन गर्न जरुरी पर्यो भन्ने कुरा कसको लागि के छ भने निर्वाचन खर्चसँग यसको सम्बन्धित छ निर्वाचन खर्च दुई किसिमको हुनसक्छ एउटा सरकारी क्षेत्रबाट काम निर्वाचन हुने खर्च जुन निर्वाचन आयोग र सुरक्षाकर्मीले गर्ने खर्च हुनसक्छ भने दोस्रो निर्वाचन खर्च चाहिँ राजनीतिक दल उम्मेदवारहरूले गर्नुपर्ने खर्चहरू हुनसक्छ यो गरेर हुन्छ सामान्यतया सरकारको खर्च निर्वाचन खर्च सरकारको खर्च निर्वाचन व्यवस्थापन गर्ने निकायको खर्च र सुरक्षा निकायबाट हुने खर्च हुन्छ यो खर्च चाहिँ अलिकति धेरै कम छ कल्पना रूप तालहरू पनि यो पनि अहिले चाहिँ क्रमशः बढ्दै गएको अवस्था देख्छौँ 56 सालको आँकडा लिने हो भने 56 सालमा मैले पाएको आँकडा बमोजिम अहिले प्रमुख निर्वाचन आयोग र आयुक्त बोल्दाखेरि गर्नु होला 56 सालमा हाम्रो चाहिँ निर्वाचन आयोगबाट खर्च चाहिँ करिब 1.5 अर्ब 37 करोडको आरआरमा थियो भने त्यति नै अङ्कको चाहिँ एउटा सुरक्षा निकायले गरेको थियो 56 सालले करिब करिब 25 पछि करिब 18 वर्षपछि भएको निर्वाचन 74 सालको निर्वाचनमा चाहिँ यो अङ्क झन्नै 5 गुणाले बढेको अवस्था छ अहिले चाहिँ सट्टै हेर्दाखेरि निर्वाचन आयोगले गर्ने खर्चको झन्नै 2 गुणा बढी चाहिँ सुरक्षा निकायले गर्ने खर्च हुन्छ र झन्नै त्यसको चाहिँ अलिकति बढी हेर्ने भने करिब 5 गुणा चाहिँ गर्ने 6 गुणा जति गर्नेको चाहिँ राजनीतिक दल र उम्मेदवारले गर्ने खर्चको रूपमा आएको छ यसरी हेर्दाखेरि निर्वाचन खर्च हाम्रो बढ्दै अवस्था रहेको छ निर्वाचनलाई हामी कसरी हेर्ने हो निर्वाचनलाई हाम्रो लोकतन्त्रको एउटा चाहिँ अभिन्न अङ्ग हो यसले हामीले जसरी हामी लोकतन्त्रका अरू यावत कुराहरूले अभ्यास गरेका छौँ निर्वाचनलाई त्यसरी अभ्यास गर्ने हो भने यसलाई महोत्सवको रूपमा होइन यसलाई पर्वको रूपमा गर्ने होइन र यसलाई चाहिँ एउटा हाम्रो दैनिक जीवनको एउटा जीवनशैलीको रूपमा विकास गर्ने हो भने निर्वाचन खर्च बढी हुनु हुँदैन घट्नुपर्छ किनकि निर्वाचन खर्च बढी हुनुको अर्थ चाहिँ निर्वाचनमा सर्वसाधारणको पहुँच नहुनु हो सर्वसाधारणको निर्वाचनबाट वञ्चित हुने अवस्था हुनसक्छ र हाम्रो लोकतन्त्रको भविष्य पनि एउटा चाहिँ दिगो हुन्छ हुँदैन भन्ने कुरामा प्रश्न उठ्न सक्ने अवस्था हुनसक्छ त्यसकारण निर्वाचन खर्चलाई हामीले बहुत किफायती र बहुत एउटा चाहिँ एउटा मितव्यय बनाउनुपर्ने अवस्था छ र खर्च अपरिहार्य छ यसले उपेक्षा गर्न सकिँदैन तर खर्चको रकम चाहिँ बढ्दै गइरहेको छ निर्वाचन आयोगको पनि सुरक्षा निकायको पनि राजनीतिक दलको पनि उम्मेदवारको पनि यसो हुँदाखेरि निर्वाचनको लागि एउटा चाहिँ हाम्रो लागि चुनौतीको रूपमा आइरहेको छ हाम्रो जस्तो चाहिँ भनौँ हाम्रो जिडिपी अत्यन्त सानो रहेको विश्वको अर्थतन्त्रमा हाम्रो सानो आकारको अर्थतन्त्र रहेको मुलुकमा यो विषय जाने चुनौतीको रहेको हुनाले निर्वाचन खर्च चाहिँ यो चाहिँ
निर्वाचन परिणामको लागि पनि हामीले यो कुरा चाहिँ त्यति विचार गर्नुपर्ने हुन्छ किनकि अनौपचारिक देखाएको छ निर्वाचन खर्चको परिणामसँग परिणाम निर्वाचन खर्चको आकारसँग निर्वाचन परिणाम पनि जोडिएको अवस्था हुँदो रहेछ त्यसतर यो विषयले पनि हामीले विचार गर्नुपर्ने हो र यसरी हेर्दाखेरि राजनीतिक दलको वित्त जुन आय र व्ययको स्रोत मैले भने त्यो वित्तलाई नियम गर्न अपरिहार्य रहेको रहेछ यसले गर्दाखेरि दलको चाहिँ आय व्यय विवरण चाहिँ पारदर्शी हुँदो रहेछ उम्मेदवारले पालना गर्ने शर्त पनि निर्धारण हुने रहेछ जुन कुरो चाहिँ विभिन्न किसिमको कानुनमा अथवा संहिताहरूमा जुन व्यवस्था हुँदै आएको छ र यसका प्रतिवेदनहरू पनि सार्वजनिक गर्न जरुरी पर्ने हुन्छ आम्दानी खर्चलाई चाहिँ निर्दिष्ट रूपमा यसरी लिने यसरी सङ्कलन गर्ने यसरी यसलाई इम्प्लिमेन्टेन गर्ने यसरी यसलाई खर्च गर्ने भन्ने कुरा पनि कानुनद्वारा पनि नियमित गर्नुपर्ने हुँदो रहेछ र यसको कयौँ मुलुकमा यसको चाहिँ खर्चको सीमा पनि निर्धारण गरिएको अवस्था हुनसक्छ आम्दानीको पनि निर्वाह गरिसक्यो हुनसक्दो रहेछ उदाहरणलाई भन्नुहुन्छ भने फ्रान्सकै रूपमा लिनु मन भने 6,000 भन्दा बढी 6,000 युरोभन्दा बढी कसैले कुनै इन्डिभिजुअलले चाहिँ उसले चाहिँ अथवा चाहिँ इन्डिभिजुअलले अथवा व्यक्तिले त्यहाँ चाहिँ चन्दा दिन नसक्ने गरी सिलिङ तोकेको अवस्था पनि पाउँदछौँ हामी कहाँ त्यस्तो किसिमको सिलिङको अवस्था छैन तथापि 75,000 भन्दा बढी दिँदाखेरि ब्याङ्कको च्यानल मार्फत दिनुपर्ने र 1,00,000 भन्दा बढीको रकम कसैले दिएको चन्दा जसलाई चाहिँ हाम्रो शब्दमा भनियो भने स्वैच्छिक आर्थिक अनुदान दिएको छ भने स्वैच्छिक आर्थिक अनुदान दिने व्यक्तिको नाम उसको थर ठेगाना उसको चाहिँ कहाँबाट आएको स्रोत हो उसको प्यान नम्बर के हो भ्याट नम्बर के हो यावत किरणहरू सम्बन्धी राजनीतिक दलहरूले चाहिँ राख्नुपर्ने हुन्छ यसको उद्देश्य के हो भनेदेखि चाहिँ राजनीतिक दलहरू एउटा सुशासनका संभाग हुन् लगभग राज्य सत्तामा पुग्न लागेका एउटा चाहिँ संस्था पनि हुन्छन् त्यो निर्वाचन परिणामबाट राजनीतिक दलका प्रतिनिधिहरू चाहिँ शासन सञ्चालन गर्ने अभिभावक पाउन सक्छन् र मुलुकमा केही निश्चित अवधिको लागि शासन सञ्चालन गर्ने एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने भएको हुनाले उनीहरूको काम कारवाही उनीहरूको आर्थिक विवरणको चाहिँ पारदर्शी हुनु जरुरी छ यो नियम हुनु जरुरी छ त्यसबाट मतदातालाई अवाञ्छित रूपमा एउटा चाहिँ नियन्त्रण एउटा चाहिँ प्रभाव पनि पर्न सक्ने उनीहरूको आम्दानी खर्च चाहिँ एउटा पारदर्शी हुने भनिन्छ लोकतन्त्रमा राजनीतिक दलहरूको राजनीतिक दलका प्रतिनिधिहरूको र राजनीतिक दलको प्रतिनिधिबाट निर्वाचित भएका प्रतिनिधिहरूको चाहिँ आय व्ययको विवरण उसको दैनिक जीवन चाहिँ काँसको गिलासको सफा पानी जस्तै सफा हुनुपर्दछ भनिन्छ हामीले त्यही कुरा हामीले कामना गरेको कारणले गर्दाखेरि पनि यो विषयलाई चाहिँ नियमित गर्नुपर्ने विषयहरू छ यसलाई चाहिँ हामीले विभिन्न किसिमको कानुनी व्यवस्था रूपमा पनि यसलाई चाहिँ हामीले कानुनमा व्यवस्था गरेका छौँ खास गरी राजनीतिक दल संहिता 2073 निर्वाचन आयोग ऐन र निर्वाचन आचार वसुद्ध सजाय ऐन 2073 पनि यी विषयलाई कुनै न कुनै रूपमा नियमन गर्दै आएको विषय पनि गर्न सक्छु म र यो विषय राजनीतिक दलको आर्थिक स्रोतको नियमन र खर्चको नियमन चाहिँ के रहेछ भने लोकतन्त्रको आदर्शलाई रहेछ र खर्चको विवरण एउटा पारदर्शी मात्रै नभएर चाहिँ यसले चाहिँ यसले कसरी खर्च गर्यो चाहिँ आम्दानी कसरी गर्यो खर्च कसरी गर्यो लिनु नहुने कुरा लिए कि लिएन लिएको कुरा रहेछ भने के गर्ने भन्ने कुरा पनि यसले चाहिँ नियमन गर्ने पर्ने हुँदो रहेछ त्यो भएर सुप्रिम कोर्टले त्यहाँको सुप्रिम कोर्टले चाहिँ निषेध गरेको अवस्था पनि छ ब्राजिलमा उदाहरण लागि भन्नुहोस् पेट्रो ब्रासिल भन्ने एउटा चाहिँ स्क्यान्डलमा त्यहाँका सम्पूर्ण राजनीतिक दलहरू चाहिँ एउटा चाहिँ मुसिएर पछि गएपछि प्रश्नतर मुसिएर गएपछि त्यहाँको सुप्रिम कोर्टले अब उपरान्त चाहिँ राजनीतिक दलहरूले चाहिँ कम्पनीबाट कुनै किसिमको आर्थिक अनुदान लिन नहुने गरी निषेध गरेको अवस्था पनि छ कयौँ मुलुकमा यो कम्पनीबाट कर्पोरेट फन्डिङलाई निषेध गरेको नियन्त्रण गरेको पनि पाउँछौँ हामी कहाँ त्यस्तो किसिमको अवस्था छैन हामी कहाँ चाहिँ पब्लिक लिमिटेड कम्पनीबाट मात्रै यस्तो किसिमको लिनु हुँदैन प्राइभेट लिमिटेड कम्पनीलाई लिनको लागि चाहिँ कुनै किसिमको बन्देज नगरेको कुरा पनि म निवेदन गर्न गइरहेको छु यसरी गर्दाखेरि हाम्रा त्यो पश्चिमी युरोपहरूको अभ्यासले हामीले केही अलिकति केही हामीलाई चाहिँ एउटा गाइडलाइन्स हुन सक्छन् त्यो कुरा चाहिँ पनि मैले निर्णय गर्न गइरहेको छु र हाम्रो सन्दर्भमा राजनीतिक दलहरूलाई सरकारबाट तर्फबाट कुनै किसिमको अनुदान आएको छैन यद्यपि प्राइभेट सेक्टर कसरी कडिकडौँ व्यवस्था गर्ने हो भने सरकारी अनुदान नै राजनीतिक दलको लागि आवश्यक हुनसक्छ भन्ने कुरा पनि नउठेको होइन तर हामी त आइसकेको छैनौँ त्यो व्यवस्था यो विषयमा पछि भविष्यमा हामी लोकतन्त्रले सुदृढ हुने क्रममा सायद गरौँला यो विषयमा पनि अहिलेको अवस्थामा त्यो छैन तथापि राजनीतिक दलहरूको आम्दानीमा आयकर नलाग्ने र राजनीतिक दलहरूलाई आवश्यकता अनुसार कुनै खास खास किसिमका काम कारवाहीमा राजनीतिक दलहरूलाई राजनीतिक रजिस्ट्रेसन दस्तुर आदि कुराहरूमा छुट दिने व्यवस्था चाहिँ हाम्रो कानुनमा व्यवस्था गरेको छ र यो कुरा पनि म निवेदन गरेँ मैले र यो कुरा हाम्रो मात्रै होइन कि सबै मुलुकमा प्रायः विश्वको सबै मुलुकहरूमा राजनीतिक दलहरूलाई चाहिँ आयकरमा छुट दिने व्यवस्था र विशेष व्यवहार गर्ने व्यवस्था रहेको छ अब यसको प्रचार प्रसारसँग के सम्बन्ध छ भन्ने कुरा यहाँहरूसँग निवेदन गरेको त दिन्छ तर हैसियत फरक फरक हुनसक्ने अवस्था हुनसक्छ
हाम्रो उद्देश्य के हो भने लोकतन्त्रमा सबै समान रहन्छ र समान रूपमा रहेका व्यक्तिहरुको बीचमा मात्र प्रतिस्पर्धा होस् भन्ने उद्देश्यबाट नै निर्वाचन आयोगले निर्वाचन खर्चको उपलब्ध तोक्ने व्यवस्था गरेको छ यसले गर्दाखेरि समान रूपमा रहेका सबै प्लेटफर्महरुमा चाहिँ समान रूपमा प्रतिस्पर्धा होस् स्वस्थ प्रतिस्पर्धा होस् स्वस्थ प्रतिस्पर्धाबाट आएको प्रतिक्रिया चाहिँ परिणाम पनि सबैकालाई स्वीकार्य होस् पराजित पराजित हुनेले पनि मैले जनमत पर पुगेको रहेनछ त्यसकारण चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने फिलिङ गरोस् विजयी उम्मेदवारले पनि मैले चाहिँ एउटा चाहिँ उच्च मनोबलको साथ मैले विजय प्राप्त गरेँ भन्ने किसिमको अनुभूति गर्न सकोस् र त्यसबाट उनले निश्चित अवधिको लागि चाहिँ शासन सत्ता सञ्चालन गर्नको लागि चाहिँ जिम्मेवारी पाओस् भन्ने किसिमको उद्देश्य राख्नलाई पनि राजनीतिक दल खर्च प्रचार प्रसार सम्बन्धमा एउटा एउटा निश्चित एउटा रकमको भित्र मात्र रहेर निर्वाचन खर्च तोक्नुपर्ने अपरिहार्य अवस्था रहेको हुनसक्छ यही कुरालाई चाहिँ हाम्रो निर्वाचन सम्बन्धी कानुनले पनि व्यवस्था गरेको हुनाले निर्वाचन आयोग ऐनको अधिकार प्रयोग गरेर निर्वाचन आयोगले प्रत्येक निर्वाचनको लागि चाहिँ निर्वाचन आचार संहिता बनाउने र निर्वाचन खर्च तोक्ने व्यवस्था गर्दै आएको कुरा पनि म यहाँहरू निवेदन गर्छु गरिरहेको छु यसबाट निर्वाचन परिणाम विश्वसनीय हो भने राष्ट्रिय स्तरमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि विश्वसनीय हुन सक्ने र त्यसबाट निर्वाचित प्रतिनिधिहरूले पनि कानुनी वैधता अथवा संवैधानिक मान्यता अथवा लिजिटिमेसी पाउन सक्ने हुनाले निर्वाचन खर्चको निर्धारण गर्ने व्यवस्था अत्यन्त सामूहिक अत्यन्त उपयोगी अत्यन्त व्यवहारिक र अत्यन्त सैद्धान्तिक रूपमा राजनीतिक रूपमा र संवैधानिक रूपमा यो अपरिहार्य विषय रहेको कुरा निवेदन गर्न सक्छु त्यही अधिकार प्रयोग गरेर चाहिँ यो विषय हुँदै आएको छ र हाम्रो सन्दर्भमा निर्वाचन खर्चको लागि चाहिँ विभिन्न किसिमका शुल्कहरू लिन उनीहरूको प्रकाशनबाट नवीकरणबाट आदि इत्यादिबाट भने कतिपय कुराहरू निषेध गरेका पनि छन् जस्तै निषेध गरेका विषयहरूमा सरकारी संस्थाबाट चाहिँ कुनै किसिमको चन्दा लेबी लिन नहुने कुनै अनुदान लिन नहुने पब्लिक प्राइभेट कम्पनीमा लिन नहुने एनजिओबाट अथवा गैर सरकारी संस्था र आइएनजिओबाट लिन नहुने कुनै किसिमको विदेशीहरूबाट कुनै किसिमको आर्थिक अनुदान सहयोग लिन नहुने नाम उल्लेख नगरिकन कुनै व्यक्तिको अनुदान सहयोग लिन नहुने व्यवस्था पनि गरिएको छ यस र यसले गर्दाखेरि खर्चको सीमा निर्धारण चाहिँ एउटा चाहिँ खर्चको सीमा निर्धारण गर्नुपर्ने अपरियो पनि आउन सक्छ यसरी निषेध गरिएका विषयमा लिएको अवस्थामा निर्वाचन आयोगले त्यसलाई एउटा उजुरी परेको अवस्थामा जाँचु गर्न सक्ने जाँचु गरेर त्यस्तो किसिमको लिएको रहेछ भने जब्त गर्न सक्ने र संक्षिप्त प्रश्न दाखिल गर्न सक्ने व्यवस्था पनि यो व्यवस्था र जरिमान गर्न सक्ने व्यवस्था पनि रहेको छ यो कुनै कुरा मैले निर्णय गरेँ यहाँहरू समक्ष राजनीतिक दल सम्बन्धी ऐनमा चाहिँ यो कुरा स्पष्ट गर्दा अर्को कुरा के छ भने राजनीतिक दलले लिएको रकमको लेखा राख्नुपर्ने अनिवार्य रूपमा त्यो लेखाको लेखा परीक्षण सामूहिक रूपमा गर्नुपर्ने लेखा परीक्षण गरेको प्रतिवेदन निर्वाचन आयोगमा दिनुपर्ने र यसरी कुनै किसिमको रकम लिएको अवस्थामा कुनै किसिमको चिज अनुदान लिएको अवस्थामा अनिवार्य रूपमा चाहिँ रसिद बिल भरपाई दिनुपर्ने 50,000 बढी चाहिँ कुनै किसिमको रकम लिएको अवस्था रहेछ भने 25,000 बढी किसिमको कुनै किसिमको आर्थिक अनुदान सहयोग चन्दा लिएको अवस्था रहेछ भने त्यो ब्याङ्किङ च्यानल मार्फत दिनुपर्ने 1,00,000 बढी अवस्था लिएको रहेछ भने अनिवार्य रूपमा त्यसलाई चाहिँ नाम नामसको विवरणसहितको दिनुपर्ने व्यवस्था पनि रहेको छ यो काम नगरेको अवस्थामा चाहिँ 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था पनि रहेको छ र लेखा सम्बन्धी विवरण निर्वाचन आयोगले मागेको जुनसुकै वखत पनि दिनुपर्ने व्यवस्था पनि हामीसँग व्यवस्था रहेको छ र निर्वाचन राजनीतिक दलले चाहिँ दिएको विवरण मनासु देखिएन अथवा त्यो चाहिँ अलिकति तलमाथि देखियो त्यसमा कहिले देखियो त्यो चाहिँ देखेन भने त्यसलाई चाहिँ छुट्टै अर्को विषयबाट जुन सिलेबल निर्देशन गर्न सक्ने लेखा परीक्षण गराउन सक्ने र आदि इत्यादि कुरो गरिरहेको छ त्यो किसिमको त्यो प्रमाणित भएको अवस्थामा सम्बन्धित एउटा छानबिन गर्न सक्ने व्यवस्था पनि रहेको छ र साथसाथै निर्वाचनमा खडा भएको उम्मेदवारले पनि निर्वाचनको परिणाम आएको 30 दिनभित्र निर्वाचनको खर्च विवरण निर्वाचन आयोगमा पेस गर्नुपर्ने त्यो खर्च मनासिब रहेको रहेको अवस्थामा त्यसलाई मान्य हुन सक्ने मनासिब नदेखेको अस्वाभाविक देखियो निर्वाचन परिणाममा फरक फरक देखिया रहेछ भने त्यस हिसाबमा निर्वाचन आयोगले छानबिन गरेर त्यस्तो उम्मेदवारलाई कार्यवाही गर्न सक्ने र त्यसको त्यो एउटा चाहिँ उपल्लो हदसम्म निर्वाचन परिणाम पनि बद्र गर्न सक्ने हाम्रो कानुनी व्यवस्था रहेको छ इन्डियामा 2019 एक दुईजना उम्मेदवारहरू पनि यही कारणबाट बद्र भएको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न गइरहेको छु यस्तो पनि अवस्था रहेको छ हामी कामना गरौँ त्यस्तो अवस्था हाम्रो हकमा चाहिँ नआओस् यसलाई चाहिँ मैले यहाँ आएर चाहिँ भनिरहनु जरुरी छैन तर चाहिँ यति मात्रै निवेदन गर्छु कि महानगरपालिकाको मेयर उपमेयरको लागि उपल्लो हद 7,50,000 र कार्यकारी सदस्य गाउँपालिका अथवा नगरपालिकाको लागि चाहिँ 25,000 25,000 7,50,000 एउटा खर्च निवारणको सीमा निर्धारण गरेको अवस्था छ यही खर्चको सीमा निर्धारण रहेर यसको विभिन्न शीर्षमा गर्ने खर्च सायद निर्वाचन आयोगको विभिन्न कार्यविधिहरूमा
यसमा चाहिँ डिटेल रुपमा आउँछ होला त्यस अनुसार चाहिँ खर्चको विवरण गराएर चाहिँ खर्च गर्नुपर्ने अवस्था हुन सक्छ यो कसरी कसैले भन्नु एउटा कोणबाट यसलाई निर्वाचन खर्च साह्रै कम भन्ने किसिमको पनि आउँछ एउटा कोणबाट यो निर्वाचन खर्च ज्यादै बढियो भन्ने पनि आएको छ त्यसकारण यो हरेक किसिमबाट हुन सक्ने विषय हो यसमा आफ्नो किसिमको मत हुन सक्छ तर हाम्रो त्यो जिडिपी भएको हाम्रो इकोनोमीको साइज अत्यन्त सानो भएको र हाम्रो प्रकट इन्कम पनि करिब 1,200 डलरमा मात्रै सीमित रहेको अवस्थामा यो अङ्क आफैमा सानो अङ्क चाहिँ अवश्य पनि होइन तर यदि अघि मैले भनिहालेको छु हाम्रो निर्वाचन प्रणाली चाहिँ ज्यादै महँगो र ज्यादै खर्चिलो भएर एउटा सर्वसाधारणको पहुँचभन्दा बाहिर जान नदिनलाई पनि निर्वाचन आयोगबाट मन लाग्छ यसपालि अत्यन्त राम्रो प्रोग्राम गर्छ यसलाई चाहिँ अलिक खटाउन जानुपर्ने हुन्छ प्रतिनिधि सभाका सदस्यका आफ हुनु भने 56 सालको तुलनामा 74 सालको निर्वाचनमा आएर कैयौँ गुण वृद्धि भएको छ 64 सालमा 10 लाख थियो भने 70 सालमा आएर त्यसलाई चाहिँ हामी अङ्क बनेर 15 लाख पुर्यायौँ 74 सालमा 25 लाखको यस्तै किसिमले जाने हो भने त करोडौँ रुपियाँ आउन सक्ने अवस्था हुनसक्छ र सर्वसाधारणको लागि निर्वाचन पहुँचभन्दा बाहिर जान सक्ने र खर्च गर्न सक्ने उम्मेदवार पनि राजनीतिक दलले खोज्नुपर्ने बाध्यता आउनसक्छ त्यो नहोस् भन्नको लागि पनि निर्वाचन खर्चको सीमालाई हामीले अलिकति कठाइको साथ पालना गर्नुपर्ने अवस्था पनि रहेको कुरा निर्णय गर्न गइरहेको छु मैले अब यसरी निर्वाचन खर्च गर्दाखेरि चाहिँ केही कुराहरू निर्वाचन आयोगले चाहिँ पालन राजनीतिक दल उम्मेदवारले पालन गर्नुपर्ने हुन्छ खास गरी दल उम्मेदवारले निर्वाचनको सम्बन्धमा उनीहरूले सम्पूर्ण खर्च गर्दाखेरि ब्याङ्कमा छुट्टै खाता खोल्नुपर्ने यसपालिको निर्वाचनमा खाता खोलेर मात्रै होइन त्यो खर्च त्यो खाताबाट मात्रै खर्च गर्नुपर्ने उम्मेदवारले र निज आफैले अथवा निजले तोकेको प्रतिनिधिबाट खर्च गर्नुपर्ने र त्यो खर्च गरेको कुरा चाहिँ उसले चाहिँ खाता मेन्टेन गर्नुपर्ने त्यसको विवरण पनि दिनुपर्ने त्यसपछि त्योभन्दा खर्च बढ्ने अगाडि गर्न नहुने र त्यो खर्चको काम कारवाही चाहिँ सम्भव भएसम्म पारदर्शी हुनुपर्ने मैले फेरि दोहोऱ्याउँछु 25,000 भन्दा बढी कसैबाट आर्थिक अनुदान सहयोग लिएको रहेछ भने त्यसलाई चाहिँ ब्याङ्किङ च्यानलमा लिनुपर्ने नगद लिन नहुने जुनसुकै रकम पाएको पनि रसिद दिनुपर्ने बिल भर पनि दिनुपर्ने यी आदि कुराहरू छन् र निर्वाचन सम्पन्न भएपछि वर्णवासी चाहे विजयी होस् चाहे पराजित होस् यी विषयहरूलाई पनि उसले चाहिँ आफ्नो खर्चको विवरण चाहिँ निर्वाचन आयोगमा सन्तोषजनक हुने गरी बिल भरपाईका साथ प्रमाणसहित पेस गर्नुपर्ने व्यवस्था पनि रहेको छ अर्को एउटा निर्वाचन खर्चको सम्बन्ध अत्यन्त निकटतम सम्बन्ध राख्ने विषय हो यो खास गरी सवारी साधनको प्रयोग सम्बन्धी कुरा हो स्थानीय तहको निर्वाचनको लागि अथवा प्रतिनिधि सभाको निर्वाचनको लागि अथवा प्रदेशसभाको निर्वाचनको लागि पनि नभई नहुने विषय के हो भने जनतासँग जानको लागि निर्वाचनको लागि उम्मेदवारहरूलाई घर दलमा पुग्नको लागि प्रचार प्रसार गर्नुको लागि सवारी साधन आवश्यक पर्न सक्छ त्यही कुरा मध्यनजर राखेर निर्वाचन आयोगले यसपटकको लागि 2 पाङ्ग्रे 3 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे गरेर बढीमा 2 टासम्म सवारी साधन प्रयोग गर्न सक्ने गरी एउटा अनुमति दिन सक्ने त्यसको लागि पनि निर्वाचन अधिकृतबाट अनुमति दिनुपर्ने व्यवस्था गरेको छ र जुन ठाउँमा सवारी साधन प्रयोग हुन सक्दैन त्यो ठाउँको लागि चाहिँ 4 घडासम्म त्यो खर्चको अधीनमा रहेर लिन सक्ने व्यवस्था पनि प्रस्तावित संहितामा रहेको पाइन्छ साथसाथै यो पनि लेखेको छ कि जुन प्रयोजनको लागि सवारी साधन चाहिँ अनुमति प्राप्त गरेको हो त्यो प्रयोजनको लागि मात्र सीमित रहेर चाहिँ प्रयोग गर्नुपर्ने विगतमा एउटै उम्मेदवारले आफ्नो डमी उम्मेदवार खडा गरेर ती डमी उम्मेदवार मार्फत पनि सवारी साधन प्रयोग गर्ने गरेको अवस्थामा सायद यसपालि चाहिँ अनुगमन कार्यबाट यो काम चाहिँ सायद सुधार हुन्छ होला भन्ने मैले ठानेको छु किनकि यो जुन प्रयोजनको लागि दिएको छ त्यही प्रयोजनमा सीमित रहनुपर्ने व्यवस्था गरेपछि यो काम हुनसक्छ जस्तो लाग्छ मलाई यसमा विदेशी नम्बर प्लेटको गाडी यसपालि नदिने अनुमति नदिने भनिएको छ खास गरी मैले यो पनि कुरा प्रमुख निर्वाचन आयोगले यहाँ सेयर गरेर हजुर समक्ष प्रदेश नम्बर दुईमा निर्वाचन सम्बन्धी यस्ता किसिमका कार्यक्रम सञ्चालन गर्दाखेरि धेरै जनप्रतिनिधिहरूबाट के कुरा सुन्नमा आएको छ भने खर्चको सीमा त धेरै कम भयो साथसाथै सवारी साधन पनि हामीले विदेशी नम्बर प्लेटको चाहिँ लिन नसक्दाखेरि अलि लोकलमा अलिकति महँगो पर्न सक्छ विदेशी सवारी साधन लिउँ भने हामीलाई सस्तो हुनसक्छ भनेर उहाँहरूको गुनासो आएको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु मैले तर अहिले आचार संहितामा विदेशी नम्बर प्लेट नदिने भनेर भनिएको अवस्थामा म आफै पनि कुनै कालखण्डमा दुईवटा निर्वाचन सम्पन्न गर्दाखेरि विदेशी नम्बर प्लेटका गाडीहरू चलिरहेको अवस्था थियो अहिले 74 सालमा पनि हामीले कुरा गरिरहेका थियौँ पछि रिल्याक्स गऱ्यौँ भन्ने सुनेको छु मैले त्यसकारण यो विषयमा पुनर्विचार होस् भनेर 2 नम्बर क्षेत्रबाट यो आएको कुरा पनि त मध्य प्रदेशका जनप्रतिनिधिबाट यो कुरा आएको कुरा पनि म यहाँहरूसँग निवेदन गरेँ मैले यहाँहरूसँग कन्भे गरेँ निर्वाचन सम्बन्धमा प्रत्यक्ष सम्बन्धमा केही खास खास कुराहरू यसमा उल्लेख गरेका छन् जुन खर्चसँग अत्यन्त सम्बन्धित छ खास गरी यहाँ खर्च यो चाहिँ सम्बन्धी कहाँनिर छ भनेदेखि चाहिँ
उसले प्रचार प्रसार गर्दाखेरि उम्मेदवारले पनि सरकारी कार्य शिक्षण संस्था आदिमा गर्न नहुने कुनै व्यक्तिको अनुमति नलिकन कसैको घर जवान गर्न नहुने फेक झुट्टा साइट अकाउन्ट खोल्ने चाहिँ विद्युतीय माध्यम मार्फत प्रचार प्रसार गर्न नहुने यो विषयमा धेरै नै यसमा चाहिँ प्रश्न उठेको थियो र मैले त्यहाँ प्रमुख निर्वाचन आयुक्तसँग भएको एउटा छलफल सानो छलफलबाट परामर्शबाट मैले के बुझेको छु भनेदेखि निर्वाचन आयोगले साइबर सर्भेलेन्स एउटा छुट्टै एउटा टिम खडा गरेर त्यसले निगरानी राख्ने व्यवस्था सायद निर्वाचन आयोगमा यो निर्वाचन अवधिको हुन्छ र हामी तपाईँ हामी सबैले अनुभूति गर्न सकिने किसिमबाट यसको निगरानी हुन्छ भन्ने कुरो मैले बुझेको छु। यस सम्बन्धमा प्रमुख निर्वाचन आयुक्तले सायद भन्नु नै हुनेछ। त्यसपछि कसैको चरित्र हत्या गर्ने अपमान त्यसबाट आफै एउटा कसुर गर्ने काम हो यो काम हुन सक्दैन भन्ने कुरा मैले गरिरहेको छु। मैले 18 वर्ष उमेर नपुगेको व्यक्तिको पनि मैले भनिनु परेन किनकि अहिले सरले भनिसक्नु भएको छ हाम्रो सहसले भनिसक्नु भएको छ यो विषय चाहिँ आफै एउटा राजनीति दलको सदस्य हुन नसक्ने व्यक्ति अथवा भनौँ राजनीति दलसँग कुनै सरोकार नभएको व्यक्ति भएकोले त्यसलाई प्रचार प्रसार गर्न पनि न्यायोचित हुन सक्ने हुँदैन। खास गरी जुलुस आमसभा कोडसभा गर्दाखेरि स्थानीय प्रशासनसँग अत्यन्त निकटतम सम्बन्ध राखेर कम्तीमा 72 घन्टा अगाडि नै सम्बन्धित प्रमुख जिल्ला अधिकारीसँग समन्वय राखेर उसको जानकारी दिएर मात्रै गर्ने दुईवटा पार्टी दुईवटा चाहिँ दलहरू दुईभन्दा बढी दलहरूको चाहिँ आपसमा हुनसक्ने एउटा चाहिँ एकै मार्गबाट हुनसक्ने कुरालाई चाहिँ कुरा चाहिँ मध्यनजर राखेर त्यस्तो हुन नदिनको लागि प्रमुख जिल्ला अधिकारी यसमा समन्वय गर्नुपर्ने आदि विषय पनि उल्लेख गरेको छ यसमा। र यसरी गर्दाखेरि आगमनमा सर्वसाधारणलाई बाधा पुर्याउन नहुने पनि विषय गरेको छ। भित्तीय लेखनलाई हामी रोकिसकेका छौँ यो पनि फेरि गर्नु पर्ने जरुरी छैन। हाम्रो कति कुराहरू फौजदारी कानुन आइसकेका छन् यो कुरा आइसकेका छ। र त्यसपछि सञ्चार माध्यम प्रचार प्रसार गर्दाखेरि पनि विद्युतीय माध्यम मार्फत गर्दाखेरि 24 घन्टामा कम्तीमा 1 घन्टाको अन्तरालमा बढीमा प्रतिनिधिसभा प्रदेशसभाको हकमा 4 पटकसम्म र स्थानीय तहको हकमा बढीमा 2 पटकसम्म 1 मिनटको अब भन्दा बढी नहुने गरी गर्नुपर्छ भन्ने भनिएको छ। छापासम्म सम्बन्धीमा प्रचार प्रसार गर्दाखेरि 7x7 इन्चीको आकारमा कुनै छापा सामग्रीमा पत्र पत्रिका मार्फत गर्ने व्यवस्था पनि यसमा अनुमति दिएको छ। सार्वजनिक आगमनमा हुने गरी जो गर्नु भन्नु पर्न मैले अरू अब किसिमका विभिन्न किसिमका चिन्ह राखेर चाहिँ ज्याकेट अथवा सर्ट भेस्ट अथवा टोपी आदि प्रचार प्रसार गर्न नहुने पनि भनिसकेपछि अब यी सबै कुराहरू गरिसकेपछि एकपल्ट प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको थियो विराटनगरमा यी सबै खर्च हामीले कटौती गरिसकेपछि यो 7,50,000 रुपियाँ महानगरपालिका भए अरू भए गए चाहिँ 3 लाख 3 रुपियाँ खर्च गर्ने ठाउँको कहाँ हुन्छ र भन्ने कुरा पनि आएको छ। सायद यो कुरा पनि क्लियर होला। खर्च गर्ने ठाउँ पनि त हुनु पर्यो नि। सबै खर्च चाहिँ हामीले चाहिँ प्रचार प्रसार चाहिँ कन्ट्रोल गरेर चाहिँ नियमन गरिरहेका छौँ भने यसको लागि पनि खर्च गर्ने ठाउँ हुनु पर्यो भनेपछि उहाँहरूले चाहिँ यसो पुग्दैन भनेर भन्ने कुरा पनि दुई नम्बर मध्य प्रदेशबाट आएको कुरा पनि म यहाँहरूसँग गर्न गइरहेको छु। निर्वाचन आचार संहिताको हकमा निर्वाचन आचार संहिताको पालना भएको छ छैन र यसको प्रभावकारिता कस्तो छ भन्ने विषयमा यसको प्रतिवेदन दिने जानकारी दिने सूचना दिने विश्लेषण गर्ने र त्यसको प्रभावकारिता अध्ययन विश्लेषण गर्ने काम आचार संहिताको अनुगमनभित्र पर्दछ। योभित्र निर्वाचनको प्रचार प्रसार मतदान मतगणना निर्वाचन पर्यवेक्षण लगायत विभिन्न काम कारवाहीका बारेमा आयोगले समिति गठन गरेर अनुगमन टोली खटाएर अथवा संयन्त्र निर्माण गरेर निरीक्षण र जाँचबुझ गर्ने गर्दछ। त्यस्तै गरी निर्वाचनलाई विश्वसनीय र मितव्ययी बनाउन पनि निर्वाचन आचार संहिताको अनुगमन आवश्यक छ। त्यस्तै गरी राजनीतिक दल उम्मेदवार तथा सम्बन्धित सरकार अलाहरूसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाउन पनि यो अनुगमनको आवश्यकता छ भने र इक्वेल फुटिङमा हामी प्ले गर्नको लागि उपयुक्त वातावरण बनाउन र सबैलाई समान अवसर प्रदान गर्न पनि यो अनुगमनको आवश्यकता छ। अब यो अनुगमनका लागि कस्तो संयन्त्र व्यवस्था गरिएको छ त? निर्वाचन आचार संहिता 2078 अन्तर्गत विभिन्न संयन्त्रहरूको व्यवस्था गरिएको छ। यो संयन्त्र व्यवस्था गर्नको लागि यो निर्वाचन आयोग 2073 दफा 23 आचार संहिताको पालना भएको छ छैन भन्ने सम्बन्धमा आयोगले संयन्त्र निर्माण गरेर अनुगमन गर्ने व्यवस्था गरेको छ। यसका लागि केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति, निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र प्रतिनिधि सभा सदस्य को निर्वाचनको सन्दर्भमा निर्वाचन क्षेत्र आचार संहिता अनुगमन समिति, स्थानीय तह आचार संहिता अनुगमन समिति, त्यस्तै गरी आचार संहिता अनुगमन अधिकृत तोकेर पनि अनुगमन गर्न सकिन्छ। निर्वाचन आचार संहिता अनुगमन टोली गठन गरिए पनि गर्न सकिन्छ र यो सूक्ष्म अनुगमन टोलीको पनि व्यवस्था गरिएको छ निर्वाचन आचार संहिता अन्तर्गत। केन्द्रीय आचार संहिता अनुगमन समितिको कम्पोजिसन यस किसिमको छ।
निर्वाचन आयोगमा यो आयोगले तोकेको निर्वाचन आयुक्तजीको समय जगतकोमा निर्वाचन आयोग प्रधानमन्त्री कार्यालय कानून मन्त्रालय गृह मन्त्रालय र संचार मन्त्रालयका सचिवजीहरू रहेको र नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष सदस्यहरू रहने र कानून तथा राजनीति दल व्यवस्थापन महाशाखा आयोगको सहसचिव सदस्य सचिव रहने एक केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिको व्यवस्था आचार संहिताले गरेको छ। यो समितिको बैठकमा आवश्यकता अनुसार सम्बन्धित विषयका विशेषज्ञहरू र नेपाल पत्रकार महासंघका सभापति वा अन्य कर्मचारीहरूलाई आमन्त्रण गर्न सक्नेछ र यो केन्द्रीय आचार संहिता अनुगमन समितिले आवश्यकता अनुसार उपसमितिहरू गठन गरेर पनि अनुगमन गर्ने व्यवस्था छ। यो केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिको काम कर्तव्य अधिकार पनि त्यही आचार संहितामा उल्लेख गरिएको छ, जसले अनुगमनकर्ता अनुगमन टोलीहरूबाट प्राप्त प्रतिवेदन र सूचनाहरूलाई विश्लेषण गरी प्राप्त प्रतिवेदनको आधारमा आवश्यक निर्देशन दिने काम केन्द्रीय आचार संहिता अनुगमन समितिले गर्दछ। यस सम्बन्धमा आचार संहिता उल्लङ्घन सम्बन्धमा उजुरी लिने स्पष्टीकरण माग गर्ने त्यस्तै आचार संहिता उल्लङ्घन सम्बन्धी कार्यको तत्काल रोक्न आदेश दिने र ती उल्लङ्घनकर्ता लागि आवश्यक कारवाहीका लागि आयोग समक्ष सिफारिस गर्ने काम पनि यो केन्द्रीय आचार संहिता अनुगमन समितिको रहेको छ। त्यस्तै गरी आचार संहिता उल्लङ्घन गर्ने दल उम्मेदवार व्यक्ति संस्था पदाधिकारी वा निकायलाई आवश्यक कारवाही गर्नको लागि आयोग समक्ष सिफारिस गर्ने अधिकार पनि यही समितिको रहेको छ। दल वा उम्मेदवारले आयोगले तोकेको हदभन्दा बढी खर्च गरेमा त्यस्तो दल वा उम्मेदवारलाई आवश्यक कारवाही गर्न आयोग समक्ष सिफारिस गर्ने कुरा यो समितिको अधिकार क्षेत्रभित्र रहेको छ। त्यस्तै गरी निर्वाचनको क्रममा खटाइएका कर्मचारी तथा सुरक्षाकर्मीले पनि यो कामको सिलसिलामा आचार संहिता उल्लङ्घन गरेमा आवश्यक कारवाहीका लागि आयोग समक्ष सिफारिस गर्छ। त्यस्तै गरी आचार संहिता अनुगमन समिति अन्य समिति तथा टोलीहरूलाई यसले निर्देशन दिने काम पनि गर्दछ। यस्तै गरी जिल्लामा पनि जिल्ला आचार संहिता अनुगमन संयन्त्रको व्यवस्था गरिएको छ, समितिको व्यवस्था छ। मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृतहरू, जिल्ला प्रहरी कार्यालय प्रमुख र निर्वाचन कार्यालय प्रमुख सदस्य रहने जिल्ला आचार संहिता अनुगमन समितिको व्यवस्था गरिएको छ। यसले पनि आफ्नो बैठकमा आवश्यकताअनुसार जिल्ला स्थित सम्बन्धित निर्वाचनमा भाग लिने राजनीतिक दलका प्रमुख तथा पदाधिकारीजीहरूलाई आमन्त्रण गर्न सक्नेछ। त्यस्तै गरी जिल्लाका विभिन्न कार्यालय प्रमुख, सुरक्षा निकायका प्रमुखहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि र जिल्ला स्थित पत्रकार महासङ्घका जिल्ला अध्यक्षहरूलाई यो बैठकमा आमन्त्रण गर्न सक्ने व्यवस्था पनि आचार संहिताले गरेको छ। यो जिल्ला आचार संहिता अनुगमन समितिको काम कर्तव्य अधिकारमा अघि केन्द्रीय आचार संहिता अनुगमन समितिको काम कर्तव्य अधिकार जस्तै गरी जिल्लाभित्र यसले अनुगमनकर्ता वा अनुगमन टोलीबाट यो अनुगमन विभिन्न माध्यमबाट आचार संहिता कार्यान्वयनको विषयमा सूचनाहरू वा प्रतिवेदनहरू प्राप्त गर्ने गर्छ। त्यस्तै प्राप्त प्रतिवेदनबाट कसैले आचार संहिता उल्लङ्घन गरेको पाइएमा आचार संहिता पालनका लागि त्यस्ता पक्षहरूलाई निर्देशन दिने काम पनि यसले गर्दछ हुनेछ र सहायक निर्वाचन अधिकृत सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यसले पनि आफ्नो बैठकमा सम्बन्धित निर्वाचनमा भाग लिएका जिल्ला स्थित राजनीतिक दलका प्रमुख वा प्रतिनिधि पदाधिकारीहरूलाई आमन्त्रण गर्न सक्छ। त्यस्तै गरी आवश्यकताअनुसार सुरक्षा निकायका प्रमुख, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि र निर्वाचन क्षेत्र स्थित पत्रकार महासङ्घका प्रतिनिधि पनि आमन्त्रण गर्न सक्ने व्यवस्था रहेको छ। यो निर्वाचन क्षेत्र आचार संहिता अनुगमन समितिले पनि आफ्नो इलाकाभित्र यो अनुगमनकर्ता, अनुगमन टोली वा अन्य विभिन्न माध्यमबाट आचार संहिता कार्यान्वयनको विषयमा सूचना जानकारी लिने, प्रतिवेदन लिने काम नियमित रूपमा गर्दछ। यसले पनि प्राप्त सूचना र प्रतिवेदनका आधारमा कसैले आचार संहिता उल्लङ्घन गरेको छ भने त्यस्तो अवस्थामा आचार संहिता पालनको लागि सम्बन्धित पक्ष, राजनीतिक दल, उम्मेदवार, निकाय, पदाधिकारी, आम जनजातका माध्यम, गैर सरकारी संस्था लगायतका व्यक्तिहरूलाई निर्देशन दिने काम पनि यो समितिको अधिकार क्षेत्रभित्र रहेको छ। त्यस्तै गरी आचार संहिताको विषयमा उजुरी लिने, जसको विरुद्ध उजुरी परेको छ सो उप स्पष्टीकरण माग गर्ने र आचार संहिता उल्लङ्घन भएको देखिएको छ भने तत्कालै रोक्न आदेश दिने काम पनि यो निर्वाचन क्षेत्र आचार संहिता अनुगमन समितिको रहेको छ। त्यस्तै गरी यो आचार संहिता उल्लङ्घनको विषयमा
उजुरीको विषयमा छानबिन गरेर आफूले समाधान गर्न सकिने छ भने आफैले समाधान गर्ने र नसकेमा जिल्ला स्थित अनुगमन समिति समक्ष सिफारिस गर्ने काम यसको रहेको छ। यसले पनि आचार संहिता उल्लङ्घनकर्ताको नाम सार्वजनिक गर्नको लागि आफूभन्दा माथिल्लो समिति समक्ष सिफारिस गर्दछ। यसले राजनीतिक दल उम्मेदवार निर्वाचन प्रतिनिधि लगायत सबै व्यक्तिलाई कुनै व्यक्तिले आचार संहिता विपरीत प्रयोग गरेको सवारी साधन लगायतका कुराहरू पनि अघि भने जस्तै गरी कब्जामा लिई प्रहरी नजिकको प्रहरी कार्यालयमा जिम्मा लगाउन सक्ने अधिकार रहेको छ। त्यस्तै गरी आचार संहिता विपरीतका पम्पलेट पर्चा पोस्टर डिस्प्ले लगायतका अवस्था छ भने त्यसलाई हटाउन लगाउने र दुरुस्त गर्न लगाउने कुराहरू पनि यो निर्वाचन क्षेत्र आचार संहिता अनुगमन समितिमा रहेको छ। यसले आवश्यकता अनुसार उम्मेदवारको निर्वाचन खर्चको विवरण माग गर्ने र खाताको विवरण समेत सङ्कलन गर्ने अधिकार राख्दछ। संहिताहरू छ, कानुनहरू पनि छ, यसको पालना नभइरहेको यो समस्या छ। जहाँ दुर्गम छ, जहाँ अभाव छ, जहाँ जनताको पहुँचको कमी छ, त्यो ठाउँमा चाहिँ आचार संहिता पालना नभइरहेको, स्वतन्त्र निष्पक्ष निर्वाचन नभइरहेको, जनताले अधिकार प्रयोग गर्न नपाइरहेको त्यो अवस्था छ। सुगममा पनि छ, सुगमभन्दा बढी दुर्गममा छ, मैले त्यस्तो देखिरहेको छु। दुर्गम सबभन्दा निर्वाचनमा आचार संहिताको उल्लङ्घन हुने पनि दुर्गममा, सबभन्दा बढी उम्मेदवारको खर्च हुने पनि दुर्गममा। म हिजो मात्रै एउटा जिल्लाको अलिक टाढा सबभन्दा टाढाको दुर्गबाट म आएको थिएँ, सुन्दै थिएँ मैले त्यहाँ। हामीले खर्चको सीमा 25,000 भनेर राखेका छौँ, 25,000 छ। सुन्दै थिएँ गाउँपालिकाको वडा अध्यक्षको लागि कम्तीमा 35,00,000 खर्च गर्नुपर्छ, त्यहाँ चर्चा चलिरहे। अध्यक्षको लागि 3 करोड, त्योभन्दा कम खर्च गर्नेले त्यहाँ निर्वाचन नउठे हुँदो रहेछ भनेर एउटा समूहमा, त्यो जिम्मेवार समूह, त्यो समूहमा कुरा भइरहेको मैले सुन्दै थिएँ। त्यस्तै ठाउँहरूमा खर्च पनि अत्यन्तै धेरै हुने, निर्वाचनको आचार संहिता र निर्वाचन ऐनको कानुनको पालना नहुने कस्तो गजबको विषय छ। खर्च धेरै गर्ने, भोज भतेर गर्ने, पैसा दिने, यो कुरा त छँदैछ। त्यो अन्य प्रचार सामग्रीहरू जथाभावी गर्ने पनि छ। मतदाताहरूलाई निर्वाचनको एक हप्ता अगाडिदेखि आतंकित मचाएर आफू विरोधी मतदातालाई मतदानको स्थल गाउँमै बस्न नदिने, योभन्दा 74 निर्वाचनमा हामीले कति ठाउँमा त्यस्तो देखिरहेका छौँ, त्यो अवस्था छ। मतदानमा मतदान सकेसम्म बाटोमा मतदान गर्न जान नदिने, रोकिदिने, अनि त्यहाँ मतदानमा चाहिँ जान पनि नदिने, बाटो नै बन्द गरिदिने, 4 घन्टा आइरहेको छ, लखेटिदिने बाटोबाट, गर्न नदिने। मतदान कहीँ मतदान भइसक्यो बाँकी रहन्छ, 1500 मतदातामा 1000 मत खस्यो, 500 बाँकी रह्यो भने त्यो 500 कसरी कब्जा गर्ने? 2 बजे पछाडि, 3 बजे पछाडि मतदाता त कोही आउँदैन, अब त्यस पछाडि जम्मा भएर कसरी कब्जा गर्ने? त्यो प्रयास हुन्छ। कति ठाउँहरूमा 916 मतदाता भएको ठाउँमा 910 मत खसाएको छ, उजुरी पनि परेको छ, तर उजुरीको कारबाही हुँदैन। अहिले त उजुरी गर्न सकिन्छ, अहिले हामीले सामाजिक सञ्जाल मार्फत अरू उजुरी गर्न सकिने, अहिले हामीलाई चाहिँ सचिवज्यूले त्यहाँ भन्नुभएको छ, धेरैवटा तरिकाहरू उजुरीको बताउनु भएको छ। उजुरी पनि हुन्छ तर उजुरीको सुनवाई नभएको, अनुगमन उल्लङ्घन हुन्छ त्यसको उजुरी हुन्छ, सूचना जान्छ, सुनवाई नभएको देखिन्छ, समस्या यहाँनिर छ। त्यो समस्या कहाँबाट छ भने निर्वाचन आयोगले पनि सुनवाई नगर्ने, प्रशासनले पनि सुनवाई नगर्ने, अहिले बरु तहगत रूपमा गाउँपालिकासम्म त्यहाँको चाहिँ समितिहरू बनेको छ, अनुगमन समितिहरू अहिले बनिरहेको छ, त्यहाँ केही हुन सक्ला, नसुन्ने, प्रशासनले पनि नसुन्ने, यी समस्याहरू छन्। र निर्वाचनमा, निर्वाचनलाई हामीले एकदमै धेरै संविधान बनेको, राम्रो संविधान भने जस्तै कार्यान्वयनमा जुन समस्या देखिरहेको छ, निर्वाचनको पनि राम्रो आचार संहिता, खर्चको संहिता, यी सबै कुराहरू बनेको छ, तर कार्यान्वयनमा समस्या छ। यो कार्यान्वयनको प्रमुख जिम्मेवार प्रमुखहरू नै हुनुपर्छ। पहिला त निर्वाचन आयोग, सरकार, सरकारका संयन्त्रहरू, सुरक्षा निकायहरू र अघि भने जस्तो यो अनुगमनकर्ताहरू, अनुगमनकर्ताहरू भित्रभित्र दलको प्रतिनिधि,
बाहिर बाहिर त झन् खुलेआम उहाँहरूलाई मिडिया र अनुगमनकर्ता अनि त्यो दलको प्रतिनिधि दलको गोप्य प्रतिनिधि भएर उहाँहरू गइरहनु भएको देखिन्छ निर्वाचनको समयमा उहाँहरूले दलका मान्छेहरूलाई बोकेर ट्रान्सपोर्टेसनको चाहिँ फ्यासिलिटी उहाँहरूले गरिरहेको देखिन्छ यस्तो विषयहरू जहाँ जहाँ उल्लङ्घन भएको छ यसको उपयुक्त सुनवाई हुने तुरुन्तै कारवाही हुने यो व्यवस्थाहरू हामीले गर्नुपर्छ मैले एउटा मात्रै राख्न खोजेँ यो निर्वाचन स्थलमा मतदान स्थल र मतगणना स्थलमा सकिन्छ अहिले यो सिसिटिभीको व्यवस्था एउटा गरिनुपर्छ र तुरुन्तै कारवाही सुनवाई हुने तुरुन्तै त्यसको कारवाही हुने र तुरुन्त गर्न सकिएन भने निर्वाचनको परिणाम बदर हुने त्यो विश्वसनीय वातावरण बन्नुपर्छ हामीले त्यो प्रतिबद्ध नभए त जतिसुकै जे गरे पनि काम हो निर्वाचनको बेलामा सम्पूर्ण पदाधिकारी निर्वाचनमा खटिया हुन्छ चाहे प्रशासन हो प्रहरी हो कर्मचारी हो न्यायाधीश हो यो सबै निर्वाचन आयोगका कर्मचारी हुनुहुन्छ तर निर्वाचन आयोगले मैले देखेको छु आयुक्त दिने प्रधानमन्त्री कहाँ दौडिराखे यो विगतको कुरा भने हो आज मैले भने कसरी तपाईँको विश्वसनीयतालाई मान्ने हाल मैले एक दुईवटा कुरा मात्रै भनेको छु त्यसलाई ध्यान राख्नु होला तपाईँ प्रधानमन्त्रीको चाकरीमा पुग्ने र तपाईँ निष्पक्ष चुनाव गराउनुहुन्छ भने हामीले भन्ने उदाहरणमा भन्दिनँ किनभने गइसके आयुक्त प्रमुख आयुक्तलाई लाग्ला तर म के भन्छु भने तपाईँले एउटा परम्परागत यो मात्रै बनाउनु यति पम्पलेट गर्ने पोस्टर गर्ने यो गर्न नपाउने ऊ गर्न नपाउने तपाईँको प्रचार प्रसार पनि नहुने र नयाँ दल आयो भने दुई चार पाँचवटा दलको चुनाव चिन्हहरू त प्रकाशित होला सबैलाई जानकारी होला तपाईँ त रोजै पार्टी दर्ता गर्नुभएको छ त्यसको प्रचार प्रसार सामग्रीमा नै ब्यान्डेज गरिदिनु भयो भने के गर्न खोज्नुभएको नयाँ दल नआओस् नयाँ दल नजितोस् पुरानो दल मात्रै कायम राखोस् भन्ने हुन्छ त्यस कारण प्रचार प्रसारमा एउटा लिमिटेसन नगरिकन अगाडि बढ्नुपर्छ लोकल इलेक्सनमा गाडीको कुराहरू आइराख्या रहेछ भने तपाईँले खर्च मात्रै हेर्नुहुन्छ गाडीमा पम्पलेटमा पोस्टरमा तर यो खर्च केही पनि हुन्न अघि जीवन रामजीले भन्नुभयो मूल खर्च भोज भत्ते भोज भत्ते एउटा मात्रै तपाईँले रोक्न सक्नुभयो भने त्यसको प्रतिबद्धता तपाईँ जाहेर गर्नुभयो भने त्यो भोज भत्ते मात्रै रोक्दाखेरि तपाईँले गरे जुन रकम हो त्यो थोरै भइहाल्छ त्यो बढी हुँदैन त्यतिमा पुग्छ यहाँ जुन जनताले सुनाउनु भयो किन 8 लाख राख्ने 8 करोड राख्नुहोस् बिल्कुल सही भने खर्च गर्छ 8 करोड अनि तपाईँ 8 लाखको त दिइहाल्छ नि त्यो सम्पूर्ण खर्च दिइहाल्छ त्यस कारण मैले के भने वास्तवमा तपाईँ गराउन सक्नुहुन्छ भने निर्वाचन आयोगले फर्मुलिटी गर्ने होइन निर्वाचन आयोग प्रतिबद्ध होस् मैले यो खर्चाको निगरानी गर्छु र यो हेर्छु तपाईँसँग मेसिनरी छ विभिन्न समिति गठन गर्नु पर्दैन अहिले त गाउँ गाउँमा प्रहरीहरूको चौकी छ तपाईँ मगाउनुहोस् न उजुरी गर्नुपर्छ त्यहाँबाट कुन कुन पार्टीले कहाँ कहाँ आज भोज गरेका छ कति गाडी दौडाएको छ यो खालि टार्ने काम गर्ने हो भने त जे गरे पनि राम्रै लेख्नु भएको छ त्यो प्रहरी तपाईँलाई दिन्छ निष्पक्ष दिन्छ त्यस कारणले मोनिटरिङ भएन भने मोनिटरिङको काम गर्नु भएन भने त अझ दुई पेज आचरण संहिता थपेर पनि गयो भने केही हुँदैन मूल कुरा मोनिटरिङ हो र मलाई विश्वास छ अहिलेको निर्वाचन आयोगले किन बनाए हामी संवैधानिक प्रधानमन्त्रीसँग डराउने हो भने त नेपालमा त छेउमै हाम्रो कानुनी आयोग मात्रै छ हामी कहाँ
हामीले संवैधानिक आयोग बनाइराख्या छौं भने संवैधानिक आयोगले संवैधानिक निकाय जस्तो नै काम गर्नुपर्छ यति मात्र मोनिटरिङ गर्नुभयो भने तपाईले सोचेको सम्पूर्ण काम हुन्छ धन्यवाद धन्यवाद अनि एउटा एउटा कम्प्लेन छ नि हामीले त्यो अलिकति ठूलो साइजको छ त्यो कति 300 स्क्वायर इन्च चाहिँ होला हैन 30 स्क्वायर इन्च हो कि अनि 300 नि अगे त्यो बाहेक अरु केही पनि अलाउनेहरुले गर्नुभएको छैन टोपी त्यसैगरी चाहिँ इत्यादि त्यो चाहिँ त्यो ज्याकेट लगायत सबै केही गर्न पाइने भनेर लेख्नु भएको छ अगे हामीले हेरौ अब यो के कार्यान्वयन हुन्छ त अब तपाईहरुले भन्नु होला तपाईले गर्ने हो कहाँ गर्नुहुन्छ तपाईहरुले तपाईले नगर्नेले कसरी हुन्छ अब यो चाहिँ यस्तो रेन्डमली कुरा गरेर तपाईहरुले हामीलाई भन्ने राजनीतिक दललाई भन्ने अनि हामी चाहिँ खै तिमीले चाहिँ तपाईले चाहिँ के चाहिँ स्ट्रिक्ट गर्नुभएको छ नि हामी किन मान्ने हामीले तपाईहरुलाई भन्ने अनि यो बीचमा चाहिँ निर्वाचन आचार संहिता पिसिने आजसम्म हुँदै आएको यही आए देखै त गर्न सक्दैन हामी त्यही भन्छौँ हामी आफै चाहिँ राजनीतिक दलहरूले आफ्नो तरिकाले चाहिँ आफै प्रचार गरिरहेछ आफ्नो दलले छोड्न पनि मिल्दैन किनभने उसले चाहिँ टोपी लाइ लाइ हिँडेको छ ल हाम्रो त टोपी पनि छैन समाजमा त अर्कै प्रभाव पर्छ नि त त्यस कारणले गर्दाखेरि जहाँनिर जसले टोपी लाउँछ त्यहीको त्यही त्यो त्यो टोपी चाहिँ टोटल जपान जाने र तिनीहरूलाई कति के गर्नुपर्ने हो त्यही गर्नुपर्ने है जहाँ जसले जति बेला जे जे गर्छ त्यो त्यो जस ब्यानर पोइन्ट जान्छ भने यति अधिकार प्रदान गर्नुहोस् यहाँले जुन पुलिस खटाउँदै हुन्छ एक लाख त तपाईँहरूले त्यो के भन्छ म्यारी पुलिसै राखेको हुन्छ त्यसै गरी 2.5 लाख चाहिँ यहाँहरूले चाहिँ पञ्चायत गर्दै हुन्छ र उनीहरूलाई नै अधिकार दिनुहोस् म यो भन्छु आर्मीले नगर्ला बाँकीले गर्छ है र चाहिँ त्यहाँ जाने निर्वाचन पञ्चायत साथीहरू हुनुहुन्छ उहाँहरू पनि डराइ गरेर एउटा दुल त्यहाँ टाँगिएको हुन्छ त्यो यसो टाँग्यो भने त्यहाँको लोकल नेताले आएर कुट्ला कि भनेर डराउनुहुन्छ त्यहाँ निर्वाचनमा जाने साथीहरू साथीहरू हामीले त हामी निर्वाचन पनि गराएको छौँ इत्यादि इत्यादि राजनीतिक दलमा छौँ हामी सबै गरेर आएका मान्छेहरू त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ स्ट्रिक्टली निर्वाचनमा हामी लागु गर्छौँ है र यो सबभन्दा बढी चाहिँ के छ भनेदेखि जहिले पनि सत्ताधारी दलले यसलाई चाहिँ के अरे यो निर्वाचन आचार संहिताको भजी उडाउँछ हामी त योभन्दा अघिल्लोचोटिको चुनावमा पनि प्रतिपक्षीमा भएरै जितेर चुनावमा चाहिँ हामी आएका हौँ हाम्रो दल त्यस कारणले गर्दाखेरि हामीलाई आशंका के छ भने अहिलेको के अरे सरकारको चाहिँ जुन गठबन्धन दल छ उसले चाहिँ प्रशस्त प्रभाव पारिरहेछ र भोलि पनि पार्ला भन्ने हामीलाई चाहिँ आशंका छ र त्यो चिजलाई हामी के भन्छौँ भने हामी तपाईँहरूको चाहिँ के भन्दाखेरि कसीमा घोटिन तयार छौँ हाम्रो दल घोटिन तयार तर तपाईँहरूले चाहे त्यो सत्ताधारी दल होस् चाहे जुनसुकै दल होस् तपाईँहरूले चाहिँ त्यसलाई स्थिरले लागू गर्नुहोस् भन्ने म सादर निवेदन गर्न चाहन्छु है र यो चाहिँ 25 सालदेखि लागू गर्नुहुन्छ भन्ने एउटा हल्ला हामीले अहिले सुनेको छौँ कहिले गर्नुहुन्छ र त्यसमा चाहिँ के भने वाट्सएप भाइबर फेसबुक तपाईँहरू त्यहाँ चाहिँ जसरी 1200 गर्नु भएको छ अत्यन्त राम्रो छ त्यहाँ टेलिफोन गर्दाखेरि बिस्तारै बोलिराखेको हुन्छ हामी रेगुलर सुन्नेलाई कति बिस्तारै बोले जस्तो लाग्यो भने त्यो गाउँको मान्छेको लागि एकदम राम्रो छ त्यो बिस्तारै बोलेकै ठिक छ किनभने त्यसो भने चाहिँ क्लिक गर्न भ्याउँछ अर्को नत्र भ्याउँदैन एकदम राम्रो तर वाट्सएप भाइबर यो चाहिँ फेसबुक पनि यहाँले आचार संहिता लागू हुनुभन्दा 2-4 दिन अगाडिदेखि नै तपाईँहरूले जहाँ जे देख्नुहुन्छ त्यसको भिडियो त्यसको चाहिँ जे चिज छ त्यसमा पठाउनुहोस् ल्याउनुहोस् तपाईँहरूले तपाईँहरूकै कस्टडीमा रहन्छ त्यो अरूलाई थाहा हुँदैन र हेर्नुहोस् त्यो यहाँहरूलाई भोलि प्रमाण हुनसक्छ र त्यहाँ चाहिँ यहाँहरूले चाहिँ जे चिज चाहिँ कानुनले यहाँलाई राइट्स दिएको छ त्यो चाहिँ स्ट्रिक्टली पालना गर्नुहोस् भन्ने हामी सादर निवेदन गर्न चाहन्छौँ र किनभने यो भोलि जब हामी आचार संहिता सुरु गर्छौँ यो मान्य आयुक्तज्यूहरूलाई म निवेदन गर्छु सुरु गरेर 5 दिन 7 दिनमा जब चाहिँ एउटा भद्रगोल सुरु हुन्छ नि तपाईँहरूले सम्हाल्न सक्नुहुन्न ए यस्तै हो के गर्नु चुनाव हो हामीले कोसिस गरे हो भनेर पनि दिन आउँछ त्यस कारणले गर्दाखेरि यो सुरुमै स्थिति गरेको स्थिति हुन्छ ओहो हुँदैन भन्ने चाहिँ नि गर्नै पर्छ भन्ने म साधारण निवेदन गर्न चाहन्छु धेरै कुरा छ त्यहाँनिर बुथ सेटिङमा यहाँ सबै हुनुहुन्छ अहिले बुथ क्याप्चरिङ मतपत्र च्यात्ने र भोटर्सहरूलाई चाहिँ बाटोमा रोक्ने यो धेरै देखिएको हामीले पनि अनुगम गर्दा विगतमा धेरै देखिएको र यो अघि कुराले पनि आइसक्यो के अरे 2 बजे अथवा 3 बजेपछि चाहिँ त्यहाँ भोटर्सहरू जो अनुपस्थित छ उनीहरूको नाममा चाहिँ फेरि हालिदिने यो चाहिँ भएको र यो च्यातिने क्याप्चर हुने चाहिँ वैधानिकता पाएको जस्तो पनि देखिएको र यो चाहिँ नहोस् त्यसै गरी यो पदमा बसेर निर्वाचनको उम्मेदवार हुने क्षेत्र आकाङ्क्षा कतिपय क्षेत्रबाट त्यो आकाङ्क्षा देखाइएको छ त्यो अत्यन्त एउटा त्यो एउटा निन्दनीय र एउटा नैतिक पनि होइन त्यस कारणले यो कुरा पनि कसैले पनि त्यस्ता आकाङ्क्षा नराखेको पर्छ यद्यपि त्यो सर्वोदय विषय भएको छ तथापि यो
आकांक्षा हामी सबैले पनि हामी दलका दल उम्मेदवारहरुले पनि यस्तो आकांक्षा राखे होइन यो नै कि होइन भन्ने आदि मलाई लाग्छ म त्यो कुराहरु भन्न चाहन्छु लोकतन्त्रमा निर्वाचन नै फ्री फेयर क्रेडिबल र यसमा इन्टेग्रिटी नभइकन त्यो निर्वाचन त्यसले लोकतन्त्रलाई राम्रो गर्दैन र अब हामी देख्दै आएका छौँ आफू सत्तामा छँदाखेरि निर्वाचन आयोग ठिक राम्रो र आफैले नै त्यसलाई मनोनयन गर्ने अब आफू सत्ता बाहिर आएपछि त्यही निर्वाचन आयोगप्रति ठुलो संशय एउटा मैले भन्न खोजेको के भने हाम्रो सोसाइटीमा यो जुन क्राइसिस अफ ट्रस्ट बढिरहेको छ अविश्वास बढिरहेको छ अहिले ओभरअल पोलिटिकल कन्टेक्स्ट मैले हेरिरहेको छु होइन निर्वाचन आयोगप्रति मैले समर्थन अथवा अविश्वास गर्न खोजेको होइन तर समाजमा जुन एउटा ट्रस्टको त्यो लेभल भन्यो ट्रस्टकै लेभल भन्यो भने त नेपालमा मात्र होइन संसारमा जहाँ पनि अहिले राजनीतिक दलहरूप्रति पनि धेरै विश्वास छैन नेताहरूप्रति पनि धेरै विश्वास छैन र कुनै पनि सरकारी निकायहरूप्रति पनि धेरै विश्वास आचार संहिता समितिमा जिल्ला प्रहरी कार्यालय पनि त्यसको सदस्य रहेछ र तल त्यो सदस्य भएको नाताले हामीले कार्यान्वयन गराउने उसमा चाहिँ हामी चाहिँ प्रतिबद्ध र कटिबद्ध रहन्छौँ र यो निर्वाचन आचार संहिताको पालना गराउने जिम्मा हाम्रो हो तर चाहिँ पालना गरिदिनु पर्ने राजनीतिक दलहरूले पनि निर्वाचन आचार संहितामा भएका सम्पूर्ण प्रावधानहरूको अक्षरशः पालना गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु र सुरक्षा निकायको तर्फबाट सुरक्षा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु धन्यवाद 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 सुरक्षा प्रमुखजीलाई यहाँ आएकै प्रश्नलाई मैले शपथ लिउँ भने कतै धनतन्त्र भन्नुभयो म धनतन्त्र भने धनी मानीबाट कर्पोरेट सेक्टरबाट निर्देशित भएको अङ्ग्रेजीमा शब्द भन्दो रहेछ प्लुटोक्रेसी हामी चाहिँ प्लुटोक्रेसीमा छौँ कि पार्टी क्रेसीमा छौँ कि डेमोक्रेसीमा छौँ जनताभन्दा ठुला नेता भयौँ कि जनताका सङ्गठनभन्दा राजनीतिक दलहरू ठुला भए कि ती दलभन्दा पनि ठुला फेरि धनी मानी चाहिँ सदस्यहरू वा स्वार्थ केन्द्रहरू भए कि त्यसबाट मुक्त हुने उपाय के हो हामीले फेरि चाहिँ एउटा हाम्रोमा अरू कुनै उपाय छैन निर्वाचन प्रणालीलाई चुस्त दुरुस्त जनताले चाहिँ निर्णय गर्न सक्ने क्षमता अभिवृद्धि भएको हुनुपर्छ सुसूचित भएको हुनुपर्छ विवेकशील निर्णयहरू गर्न लिन सक्ने क्षमतामा पुग्नुपर्छ त्यस्तो किसिमको वातावरण निर्माण गर्नुपर्छ र निर्वाचनका प्रक्रियाले त्यो अभिभावनालाई अभिप्रेरित गर्न सक्ने त्यस्तो एउटा पद्धतिको विकास गरिदिनुपर्छ अब खर्च चाहिँ चुनाव गर्नको लागि कि चुनाव जित्नको लागि चुनाव गर्नको लागि खर्च पनि अहिले 12 अरब कति अरब त स्थानीयकै सुरक्षाको पनि कुरा गर्दाखेरि त 30 अरब जतिको खर्च यो चाहिँ गर्नको लागि अनि चुनाव जित्नको लागि कति खर्च त भन्दाखेरि यहाँ साथीहरूले भन्यो एउटा उम्मेदवार जित्नलाई 34 करोड हार्नलाई 22 करोड जित्नलाई 34 हार्नलाई 22 त्यो पनि जोड्ने हो भन्ने गर्नलाई पनि खर्च रहेछ जित्नलाई पनि खर्च रहेछ चुनाव कसलाई चाहिएको जित्नेहरूको लागि निजी गरोस् न उनीहरू जतिसुकै त्यो उहाँले भने जस्तो प्रोटोक्रासी ल्याओस् या जेसुकै ल्याओस् उनीहरू गरेरै आउँछु भन्ने गरोस् अनि चुनाव के को लागि त भन्दाखेरि विकासको लागि उहाँकै सापट्टि लिन्छौँ विकासको लागि विकास के भयो त त्यत्रो अरब इन्भेस्ट गरेपछि विकास के भयो कति पोइन्टले जिडिपी बढ्यो कति पोइन्टले हेल्थ स्ट्याटस बढ्यो कति ऊ गऱ्यो र विकास त विकास अहिले विकास बजेटै खर्च गर्न नसकेको बसिराखेको छ भन्ने यो चुनाव त विकासको लागि पनि होइन रहेछ र घुमिफिरी यो दल र उम्मेदवारको लागि नै हो भन्ने यो सबैको चिन्ता दल र उम्मेदवारले नै लिनुपर्छ खर्चको चिन्ता पनि उहाँहरूले नै लिनुपर्छ यो खालि चुनावको मिनिमम रिक्वायरमेन्ट मात्र राखिदिनुपर्ने हो जस्तो लाग्छ धेरै कुरा भनिसक्यो त्यस कारण म चाहिँ एउटा अन्तमा के गर्छु भने हामीले ब्याङ्कले एउटा मान्छ नि केवाइसी भनेर नो योर क्लाइम अब जनतालाई पनि नो योर क्यान्डिडेट र नो योर पार्टी भनेर
दलहरू भनेको के हो उसको विवरण न्यूयोर्क लाइन भने अनि उम्मेदवार भनेको के हो भनेर उसको सम्पत्ति विवरण सहितको आचार संहिता पालन गर्छु भन्ने प्रतिज्ञा सहितको सही छाप भएको न्यूयोर्क क्यान्डिडेटको डकुमेन्ट सही गराएर लिएर त्यही पाम्प्लेटमा निकालेर सबैको जनतालाई किन नदिने उही हेर्छ नि ऊ क्यान्डिडेट हाम्रो कुन चाहिँ क्यान्डिडेट कुन पार्टीको कस्तो रहेछ भन्ने केवाइसी सबैलाई वितरण गर्ने तर्फ लाग्यो भन्ने अलि बढी जनतालाई त्यस क्यान्डिडेटको बारे बढी ऊ नेकि बढी थाहा हुन्छ कि त्यो पार्टीको बारेमा प्रत्येक मतदातालाई केही थप जानकारी हुन्छ कि त्यसतर्फ पनि निर्वाचन आयोगले नै सोच्नुपर्ने होला जस्तो लाग्छ म त्यसमा धेरै प्रवेश गर्न चाहन्न संक्षेपमा के मात्रै निवेदन गर्न चाहन्छु भने चाहे त्यो विदेशमा बस्ने नेपालीहरूले मतदान दिने विषय होस् अथवा कुनै उम्मेदवारप्रति आफ्नो सहमति नभएको भनेर म कसैलाई पनि भोट दिन्न भन्ने विषयको सम्बोधन गर्ने विषय होस् यी विषयहरू अहिले निर्वाचन आयोगलाई हाम्रो संसदले बनाएर दिएको कानुनभित्र बसेर सम्बोधन गर्न सक्ने अवस्था छैन यद्यपि नेपाल सरकारको स्वीकृतिमा हामी अहिले नयाँ कानुन तर्जुमाको प्रक्रियामा छौँ यो प्रक्रियाभित्र प्रवेश गर्दै गर्दा यी सम्पूर्ण विषयलाई उचित सम्बोधन गर्नुपर्छ भन्ने विषयमा आयोग जानकार छ र हामी आयोगको तर्फबाट तर्जुमा गरेर पठाइने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनमा निर्वाचनको समग्र प्रणालीलाई सुधार गर्नुपर्ने विषयका अतिरिक्त आज उठेका विषयहरूलाई पनि उचित सम्बोधन गर्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु आचार संहिताको कार्यान्वयनको जुन आजको विषय छ यसमा 19 जना विभिन्न व्यक्तित्वहरूले आफ्ना विचारहरू यहाँ दिनुभएको छ पूर्व प्रधान न्यायाधीशज्यू बाहेक र उहाँले आयोगले भन्नुपर्ने धेरै कुराहरू भनिदिइसक्नु भएको छ म संक्षेपमा यहाँहरूको जुन एउटा सकारात्मक सोच र एकदमै यसलाई कार्यान्वयन गर्ने विषयको एकदमै महत्त्वपूर्ण र रचनात्मक सुझाव केही शङ्का अलिअलि विश्वास पनि मलाई लाग्छ सम्पूर्ण रूपमा प्रतिबद्धता र आचार संहिता कार्यान्वयन पो नहुने हो कि भन्ने चासो चिन्ता यी सबै कुराहरू यहाँ प्राप्त भएका छन् यसलाई मैले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छु र म सबैप्रति हार्दिकतापूर्वक धन्यवाद पनि दिन चाहन्छु स्थानीय तहमा भएका कार्यक्रम र आज यहाँ भएको कार्यक्रम समेतलाई अलिकति समग्रतामा हेर्दा हामी जहाँ जहाँ उपस्थित भयौँ म नगए पनि हाम्रो टोली गएको छ त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरू आज जस्तै र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरू र जस जसले बोल्ने अवसर पाउनुभयो अरूले पनि बोल्नुभएको भए सायद यस्तै बोल्नुहुन्थ्यो भन्ने मेरो अनुमानको आधारमा मैले के पाएँ भने यो आचार संहिता अत्यन्तै राम्रो छ म र म सम्बद्ध भएको दल वा म सम्बद्ध भएको संस्था यो आचार संहितालाई पालना गर्न र गराउन कटिबद्ध छ यदि त्यसो हो भने शङ्काको प्रति यो अलिकति अप्ठ्यारो क्वेसन मैले देखिरहेको छु आफैले आफैलाई शङ्का गरेर आफैले आफैलाई अविश्वास गर्न मिल्छ कि मिल्दैन यो कतिको सजिलो होला एकछिन मन्थन पो गर्नुपर्ला कि जस्तो पनि लाग्छ अथवा भनौँ आफूले पालना गर्नुपर्ने जुन आचार संहिता अथवा कुनै पालना गर्नुपर्ने विषय छ त्यो पालना गर्नको निम्ति म आफै बाधक र म आफै चुनौती हुँ भनेर भन्न मिल्ने कि नमिल्ने मैले फेरि अर्को गोष्ठी पो गर्नुपर्ला कि जस्तो पनि महसुस गरिरहेको छु यो विषयमा खैर छोडिदिउँ त्यता मेरो विनम्रतापूर्वक सबैसँग के अनुरोध छ भने हामीले यो आचार संहिता सबैको सहभागितामा अत्यन्त ठुलो मेहनतका साथी बनाएका हौँ हामीले पहिले कानुन विज्ञहरूको टिम बनायौँ त्यसले एउटा ड्राफ्ट बनायो र त्यो ड्राफ्ट बनाउँदा पनि हामीले 74 सालको निर्वाचनपछि प्राप्त आचार संहितामा यस्ता कुराहरू समावेश गर्नुपर्छ भनेर सबै सरोकारवालाहरूले दिएको सुझावको आधारमा
त्यसलाई हामीले एउटा ड्राफ्ट बनायौं सबै राजनीतिक दलहरूलाई हामीले त्यो उपलब्ध गरायौं र उहाँहरूसँग हामीले लिखित रूपमा सुझाव माग्यौं त्यसपछि हामीले राजनीतिक दलहरूसँग बसेर आयोगमै अन्तर्क्रिया छलफल गर्यौं र त्यसरी आएको डकुमेन्टलाई हामीले निर्वाचन आयोगको वेबसाइटमा राखेर सार्वजनिक रूपमा आह्वान गर्यौं यो आचार संहिताका सरकारवालाहरू हामी सबै छौं यहाँहरू सबैले केही न केही यसलाई हेरिदिनुहोस् भोलि आफैले पालना गर्नुपर्ने दस्तावेज हो के गर्न सकिन्छ भनेर भन्यौँ थुप्रै सुझावहरू त्यसबाट पनि प्राप्त भए त्यसको आधारमा आयोगले यसलाई अन्तिम रूप दियो बनाउने बेलामा होइन यो पनि छुट्ला कि त्यो पनि छुट्ला कि भनेर भए जति सबै कुरा हाल्न चाहने कार्यान्वयन गर्ने बेला आइसकेपछि म त ठिकै छु वा अर्काले गरिदिँदै कि भनेर आफैलाई शङ्का गर्ने यस्तो प्रवृत्तिले हामीले यो निर्वाचनको स्वच्छतालाई कायम गर्न सक्दैनौँ त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ यो आयोगको लागि मैले भनिराखेको छैन यो लोकतन्त्रको रक्षाको लागि र हाम्रो शासकीय प्रणालीको शुद्धताको लागि हामीले गर्ने निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र मितव्ययी ढङ्गले अत्यन्त भयरहित वातावरणमा सम्पन्न गर्न सक्छौँ र हामी आफैले बनाएको आफै पालना गर्नुपर्ने हाम्रो आचार संहिता पालना गर्दछौँ भनेर सबैले भनिदिउँ यति भयो भने मलाई लाग्दछ धेरै ठुल्ठुला कुरा गरिरहनु पर्ने धेरै अनुगमन समिति क्रियाशील गराइरहनु पर्ने अथवा अरू कुनै ढङ्गले अर्को कुनै ढङ्गले यसलाई चाहिँ कारवाही गर्नुपर्ने दण्ड गर्नुपर्ने आदि इत्यादि विषयमा गइरहनु पर्दैन म यो चाहिँ यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु दोस्रो कुरा यो निर्वाचनमा निर्वाचन आयोगले केही अलिकति नयाँपन र नयाँ कुराहरू दिन खोजेको छ यी सबै यहाँहरूबाट प्राप्त सुझावको आधारमा गरिएका विषय हुन् हामीले 46 सालपछि एकै चरणमा निर्वाचन सम्पन्न गर्ने गरी आवश्यक तयारी गरिराखेका छौँ यस पछाडिका थुप्रै कारण छन् म यसलाई त्यति डिटेलमा जान चाहन्न आउँदो वैशाखको 30 गते शुक्रबार सबै स्थानीय तहमा एकै चरणमा हामी यो निर्वाचन सम्पन्न गर्दैछौँ यो एउटा अलिकति नयाँपन पनि हो र त्यो निर्वाचनबाट झन्नै 41,000 हाम्रा स्थानीय तहका जनप्रतिनिधि जहाँ सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो नजिकको सरकारको अनुभूति गर्नुहुन्छ त्यसको हामी व्यवस्था गर्दैछौँ त्यसकारण यो एउटा नयाँ उदाहरण पनि हो साथसाथमा हामीले यो वर्षदेखि निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुग्ने व्यक्तिलाई पनि मताधिकार प्रदान गरेका छौँ नागरिकता लिएर निर्वाचन आयोगको प्रक्रिया अनुसार नाम दर्ता गरेको तर निर्वाचन घोषणा भएपछि निर्वाचनको घोषणा भएको दिनलाई 18 वर्ष मानेर हामीले मताधिकार प्रयोग गर्दै आएको अवस्थामा यो वर्ष हामीले कानुनको सकारात्मक व्याख्या गर्दै प्रस्तुत कानुनी व्यवस्था थिएन सकारात्मक व्यवस्था चाहिँ व्याख्या गर्दै अघिल्लो दिन अर्थात् आउँदो वैशाखको 29 गते 18 वर्ष उमेर पुग्ने व्यक्ति पनि मत हाल्नको निम्ति योग्य हुन्छ बालिक हुन्छ भन्ने यो एउटा निर्णय गरेर हामीले अगाडि बढाएका छौँ मतपत्रहरू बदर हुने मतपत्रमा मतहरू बदर हुने इस्युहरू अघिल्लो निर्वाचनमा पनि उठेको हो यसको मूल कारण स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिइसकेपछि मतपत्र छापेर पठाउन समय नपुग्ने मतपत्र जस्तो संवेदनशील कुरो अधिकार त विकेन्द्रीकरण गर्न सकिएला यो मतपत्रकै विकेन्द्रीकरण गरौँ भनेर भन्न पनि बडा असजिलो यी आफैले केन्द्रबाट नेपाल प्रहरी र नेपाली सेना समेतको रोहबरमा छापेर पठाउनु पर्ने विषय र अग्रिम रूपमा अनुमान गरेर मतपत्र छाप्दाखेरि यतिजना उम्मेदवार हुन्छन् कि भनेर अनुमान गर्ने त्योभन्दा धेर भइदिए मतपत्रै खेर जाने त्योभन्दा कम भइदिए मतपत्र ठुलो हुने यो अप्ठ्याराका बिचमा यो वर्ष आयोगले सबै पुनरावलोकन गरेर सकेसम्म यथार्थपरक बनाउने गरेर यो चाहिँ मतपत्र छाप्ने काम गरेको छ र हामीले काठमाडौँ उपत्यकाका स्थानीय तह र महानगरपालिकाहरूमा
17 गते उम्मेदवारी दिइसकेपछि जति उम्मेदवार हुन्छन् त्यसकै आधारमा मतपत्र छापेर पठाउने गरी आवश्यक तयारी गरेका छौं। यसले पनि केही न केही एउटा सुधारको चाहिँ सम्भावना र सुधारको स्थिति सिर्जना हुन्छ र मत बदर हुने प्रतिशत घट्छ भन्ने हाम्रो विश्वास छ। संवेदनशील मतदान केन्द्र स्थलहरुमा यसको बाह्य वातावरण हो, यो भित्रको होइन, बाहिरी ठाउँको हामीले दृश्य छायांकन गर्न सक्ने कानुनी व्यवस्था गरेका छौं, अहिले आचार संहितामा आइसकेको छ, यसको हामी तयारी गरिराखेका छौं भने मतगणनामा हरेक मतगणना स्थलमा स्थानीय तहको सहयोगमा, किनभने हामीले त्यहाँ प्रयोग गर्ने सीसीटीभीहरू जुन छन् ती चाहिँ त्यही स्थानीय तहलाई पुनः प्रयोग गर्न सकिने, तर आयोगले खरिद गरेर त्यत्रो संरचना बनाउँदा त्यो भोलिपल्टदेखि प्रयोगविहीन हुने, यो खर्चको मितव्ययताको दृष्टिकोणले पनि भनेर हामीले यो व्यवस्था गरेका छौँ। मलाई लाग्छ धेरै जसो स्थानीय तहको निर्वाचन हामीले यी आयोगबाटै मतगणना चाहिँ आयोगबाटै हेर्न सकिने गरी यो व्यवस्थापन अगाडि बढाएका छौँ र यसले त्यहाँ हुन सक्ने सम्भावित दुर्घटना लाई तत्काल नियन्त्रण गर्नको निम्ति पनि एउटा आधार तयार गर्छ भन्ने मलाई लाग्दछ। सामाजिक सञ्जालको विषय उठेको छ, म यसमा धेरै जान चाहन्न, हाम्रो एउटा जीवन पद्धति नै बनिसकेको सामाजिक सञ्जाल छ, तर सामाजिक सञ्जालको दुरुपयोग हुन सक्ने सम्भावना खतरा अहिले पनि उत्तिकै छ, तर निर्वाचन आयोगले सामाजिक सञ्जालको नियमन सम्बन्धी व्यवस्था अगाडि बढाएको छ र हामी गृह मन्त्रालय, नेपाल प्रहरी, यो चाहिँ प्राधिकरण, दूरसञ्चार प्राधिकरण र विज्ञहरूको टोली सहित भएको एउटा समूहद्वारा यसको नियमन, यसको अनुगमन र जुन किसिमका दुष्प्रचार र हेट स्पिचका कुराहरू छन् कम्तीमा निर्वाचनको सन्दर्भमा त्यस्ता कुराहरूलाई तत्कालै नियन्त्रण गर्ने गरी आवश्यक पद्धति, आवश्यक प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। र म यसो भनिरहँदा के पनि भन्न चाहन्छु भने आयोगले कतिको कारवाही गर्न सक्दो रहेछ भनेर आयोगलाई जाँच्न गलत गर्दा अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने हेक्का राखिदिनको निम्ति पनि म सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। योपल्ट आयोगले अलिकति अप्ठ्यारै स्थिति थियो, मैले अलिकति जानकारीको लागि पनि म भन्दैछु, राष्ट्रिय दलहरूले, राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरूले आफ्नो निर्वाचन चिन्ह पाउने तर अरू दलहरूले नपाउने हो कि भन्ने संशयको स्थिति थियो। आयोगले यसलाई पनि कानुनको सकारात्मक व्याख्या गर्दै राजनीतिक दलको पहिचान भनेको उसको चिन्ह पनि हो, दलीय व्यवस्थामा दलहरूका बिच स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाइनु पर्दछ भन्ने ध्येयका साथ अहिले सबै राजनीतिक दलहरू जो स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ उहाँहरूको सङ्गठनात्मक उपस्थितिको विश्लेषण गरेर यो निर्वाचनमा आफ्नै निर्वाचन चिन्हबाट अगाडि जान सक्ने गरी यो आयोगले व्यवस्था गरेको छ भने आचार संहिताको कुरा म धेरै नभनौँ, यसको अनुगमनको विषयलाई हामीले स्थानीयकरण गरेका छौँ र अब मैले यसमा त्यति धेरै पनि नभनौँ, त्यो समितिमा उम्मेदवारी दिने सम्बन्धित दल नै हुन्छ, अब त्यो दलले भनौँ न पाँचवटा दलले स्थानीय तहको निर्वाचनमा भाग लिनुभएको छ, आफै अनुगमनमा बसिरहनु भएको छ भने उहाँ आफैले आफूले गरेको कुराको के जवाफ दिनुहुन्छ, अब आयोगले के जवाफ दिन्छ होइन, अब आयोगले कस्तो अनुगमन गर्छ होइन, उम्मेदवार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भने आयोगले चाहिँ हेर्छ, अब त्यो तपाईँहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईँहरूप्रति भएको छ, अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेदवारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। अब यो अलिकति फर्किएको छ, जहाँसम्म लाग्छ आयोगको कारवाही, यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ कारवाही गरि पाउँ भनेर सिफारिस गर्नु भने त दुई मिनटमै कारवाहीमा दिइगर्छ नि आयोगले, त हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ, आफूलाई कारवाही गर्ने सिफारिस गर्नुहोस्, आफै कारवाहीको भागी बन्नुहोस्, यसको निम्ति आयोगले कुनै अप्ठ्यारो मान्दैन, तर फेरि पनि भन्छु आयोग कारवाही गर्नुपर्छ भन्ने मान्यता नै राख्दैन, आयोग पालना हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ, त्यस कारण हामीले यो दण्डात्मक एउटा चाहिँ दण्ड के अरे चाहिँ यो उपाय अवलम्बन गरेर यति धेरै काम गऱ्यौँ भन्ने हामीलाई त्यस्तो बुझाइ छैन, साँच्चै नै सबैले अनुशासित ढङ्गले यो काम गऱ्यौँ भनेर देखाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
मैले थोरै एउटा दुईटा अघि इश्यू पनि उठेको हुनाले मैले त्यो प्रसंग मैले चाहिँ भन्न चाहन्छु 74 सालको निर्वाचन गरिरहँदा हाम्रो स्थानीय तहको पुनर्संरचनाको काम भखर सकिदै थियो लामो समयदेखि स्थानीय तहहरु जनप्रतिनिधि विहीन भएको हुनाले हामीले अहिले जुन कानून छन् यहाँ भएका कानून यी कानूनहरु स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र निर्वाचन सम्बन्धी नियमावलीहरु जुन बनायौं त्यसका सबै प्रावधानहरु त्यतिबेर खासै कार्यान्वयन गरिरहनु परेन किनभने हामी जनप्रतिनिधि विहीन अवस्थामा थियौं अहिले हामीले त्यसलाई हेर्यौं हेर्दाखेरि हामीलाई के लाग्यो भने हामीले अग्रिम रूपमा सुसूचित गराएनौं भने निर्वाचनको समयमा निर्वाचनको दिन अथवा उम्मेदवारी हुने दिन अत्यन्त ठूलो एउटा चाहिँ दुर्घटना हुन सक्छ भन्ने हामीले अनुमान गर्यौं यसको आधारमा त्यही भएका कुराहरूलाई चाहे त्यो राजीनामाको विषय होस् अथवा सो घोषणा गर्नुपर्ने विषय होस् त्यो ऐन नियममा भएको विषयलाई हामीले यसरी सो घोषणा मार्फत यसलाई बाहिर ल्याउनुपर्छ भनेर भनेका थियौँ एउटा राम्रै कम्प एउटा भाइब्रेसन उत्पन्न भएको छ र यो भाइब्रेसन आउँदो निर्वाचनको शुद्धताको लागि सकारात्मक छ भन्ने आएको बुझाइ छ जस्तो म अलिकति यहाँलाई उदाहरण भनौँ स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुनको निम्ति मैले अरु धेरै लामो व्याख्या गर्दिन उम्मेदवार हुनको निम्ति म त उम्मेदवार जो कोही उम्मेदवारले अहिलेको पदमा बसिरहेको व्यक्ति होस् अथवा बाहिरको कुनै पनि व्यक्तिले म कुनै पनि सरकारी कोषबाट कुनै पनि किसिमको सुविधा लिन्न भनेर उनले पूर्ण जिम्मेवारी साथ मनोनयन पत्र दर्ता गर्नुपर्छ अथवा म नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहको कुनै पनि सुविधा दिने पारिश्रमिक पाउने पदमा छुइनँ भनेर भन्न पर्छ पर्छ ऐनको व्यवस्था भन्दैछु म ऐनमा छ त्यो व्यवस्था हामी त त्यो भन्नको निम्ति जस्तो मैले कहीँ त्यो भन्नको निम्ति त मैले यो पद नछोडी कसरी भन्न सकौँला बा सक्नुहुन्छ भने त त्यो खुबी र क्षमतालाई सलाम नै गर्ने हो तर यदि सकिँदैन भने त विमुक्त हुनु पर्यो यति हो भने अब यदि हुनु भएन यहाँ हाम्रा निर्वाचन अधिकृतज्यूहरू हुनुहुन्छ मुख्य निर्वाचन अधिकृतज्यू यहीँ हुनुहुन्छ म उदाहरण दिएरै भनौँ तपाईँको जिल्ला तपाईँ जहाँ स्थानीय तहको निर्वाचन गराउँदै हुनुहुन्छ त्यो स्थानीय तहको निर्वाचनमा 11 र 12 गते हाम्रो चाहिँ उम्मेदवारी छ उम्मेदवारी दिँदा त्यहीँको कुनै वडा अध्यक्षले त्यहीँको कुनै प्रमुख वा उपप्रमुखले म कुनै पनि सुविधा दिने पदमा छुइनँ भनेर घोषणा नगरी त दर्तै गर्नुहुन्न त्यो घोषणा गरेर दर्ता गर्नुभयो उहाँ पदबाट विमुख हुनुभएको छैन अब तपाईँले त्यो निकायलाई सोध्नुहुन्छ उहाँ वडा अध्यक्षज्यू उहाँ प्रमुखज्यूले यस्तो गर्नुभयो उहाँ त्यस्तो पदमा हुनुहुन्छ कि हुनुहुन्न भन्दा त्यो कार्यालयले मेरो प्रमुख यो निकायबाट कुनै पारिश्रमिक वा सुविधा नलिने पदमा बहाल रहेको व्यक्ति हो भनेर प्रमाणित गरिदिनु होला गरिदिए त कायदा भइगयो गरिदिनु भने त गयो त उम्मेदवारी अनि 13 गते उम्मेदवारी गइसकेपछि अदालत जाने कि जनताका अदालततिर जाने हो न्याय खोज्न अगाडि नै निधो गर्नु भनेको यति मात्रै ठुलै तरङ्ग आए जस्तो गर्छ ए बाबा फेसिलिटेसन पो गरेको हो त आयोगले तपाईँलाई चाहिँ राम्ररी चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न होस् भन्ने सन्दर्भमा त्यसकारण हामीले शङ्का गरिरहँदा त्यो शङ्का नबुझेर गरेको हो कि कहिलेकाहीँ नबुझेर नि गरिन्छ त्यो हो भने अब म त धेरै कुरा मैले बोल्न मिल्दैन हाम्रो प्रवक्ताज्यू पनि यहाँ हुनुहुन्छ हाम्रो गजबकै प्रवक्ता हुनुहुन्छ जति सोध्यो त्योभन्दा बढी जवाब दिन सक्ने प्रवक्ता हुनुहुन्छ सोध्नुहोस् बुझ्नुहोस् छलफल गर्नुहोस् मन्थन गरौँ तर यो निर्वाचन आउँदो निर्वाचनलाई अप्ठ्यारो पर्ने ढङ्गको कुनै पनि क्रियाकलाप हुन दिन हुँदैन अग्रिम क्रियाशीलता अपनाउनु पर्छ र एउटा सहज वातावरण बनाउनु पर्छ भनेर यो गरिएको कुरामा यहाँलाई निवेदन गर्न चाहन्छु र अर्को विषय अलिकति इस्यु उठेको विषय मात्रै म अब धेरै मैले धेरै उहाँले भन्नुभएको छ धेरै प्रश्नको जवाब तिर्नु पर्दैन यहाँ बोल्दा बोल्दै यहाँले आफू बोल्दा पनि त्यो जवाब आइसकेको छ प्रस्तुतिकरणमा त्यो परिसकेको छ अब यो निर्वाचन खर्च आयोगले निर्धारण गरेको निर्वाचन खर्चको सीमा यहाँ ठुल्ठुला कुरा 23 करोड कति करोड आदि इत्यादिका कुरा पनि आए आयोग त्यहाँ प्रवेश गर्न चाहन्न त्यो आयोगको विषय पनि होइन
मलाई एउटा दुईटा यसो भनिरहँदा पनि एउटा दुईटा प्रश्न भन्ने अत्यन्त गम्भीर लागिरहेका छन्। के यो जनतामा निहित सार्वभौम सत्ता अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो, मालिक हो, चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ। अब त्यो व्याख्यासित सहमति असहमति के छ म त्यहाँ जान चाहन्छु। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा। मलाई बडा अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु। त्यसकारण जनताको मत, जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिले। र त्योभन्दा पहिले म के पनि भन्न चाहन्छु भने जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा नै त्यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर ओकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाइ दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गर्नुपर्छ। मैले एकदम स्पष्ट रूपमा भन्दा अझै पुगेन, अझै स्पष्ट गर्ने हो भने हामीले आज यो आचार संहिताको कुरा गऱ्यौँ। यो आचार संहितामा जे जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ। एउटा अध्यक्षले 3,00,000 रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ। माननीयजीको हरको पनि कुरा त्यही पछि फेरि कार्यान्वयन त गर्नुपर्छ। यो यदि पुग्दछ भने पैसा चाहिएको के का लागि हो सिधा भन्नुहोस्, सिधा व्यवहार गर्नु। यो हिसाबले हामीले यो खर्चलाई बुझ्न जरुरी छ। हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने, अनि ए मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको उठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई, मेरो एकदम चाहिँ सिधा भाषा। त्यसकारण आयोग अहिले यो आचार संहिता हामीले अलिक धेरै मेहनत गरेर लिएर आएका छौँ, मैले भनिगएँ धेरै अनुभव छन्, त्यसमा म प्रवेश गर्न चाहन्न। आचार संहिता बनाउँदै गर्दाको पनि एउटा सानो अनुभव चाहिँ सुनाइहालौँ। हामीले मिटिङ राख्यौँ, मिटिङ राख्दाखेरि कस्तो हुँदो रहेछ भने सत्तामा बस्ने पार्टीले चाहिँ अलिक खुकुलो खुकुलो कुराहरू अलिक धेर गर्न पाउने राखौँ न भनेर हामीलाई सुझाव दिँदो रहेछ। बाहिर बस्ने पार्टी त होइन, टाइट गर्नुपर्छ, कहाँ हुन्छ यसरी छोड्न भन्दो रहेछ। तर पार्टीले के हेक्का राख्दो रहेछ भने म भोलि प्रतिपक्षमा पुग्छु भन्ने कुरा हेक्कै राख्दो रहेछ। त यो दलहरू त कहिलेको सत्तामा कहिलेको सत्तामा भइरहने हो नि। यो त हामीले के ठान्नु पर्यो भने म जहाँ भए पनि म यो कुरा पालना गर्छु भनेर भनिदिनु पर्यो। मैले त्यो त्यति बेरको अनुभव ककलले के भन्नुभयो भन्ने पनि टिपोट छन् हामीसित, त्यो भएकाले मैले भनेको हुँ। तर ककलले के भन्नुभयो होइन, सबैका कुराहरू सुनेर बुझेर र विशेषत केही इस्युहरूमा हामीले नागरिक समाज आम सञ्चार जगतबाट उठेका इस्युहरूलाई, जस्तो पेस्की बेरुजुका कुराहरू छन्, यस्ता इस्युहरूलाई उसको स्थानीय तहसँगको संलग्नताका विषयहरू छन्, आजै उठेको थियो मसित त एउटा लाइसेन्स छ, अब उम्मेदवार हुन पाउँछु कि पाउँदैन, म गर्छु खोइकोनि के का कुरा, ऊ गर्छ खोइकोनि के का कुरा भनेर उखान जस्तो। हामी त प्रष्ट भनेका छौँ गाउँपालिका र नगरपालिकाको चल अचल सम्पत्ति र ठेक्का बन्दोबस्त सम्बन्धी व्यवहारमा संलग्न नभएको भनिदिएकै छ। क्वेसन के आउँछ भने लाइसेन्स लिएर घरमा बसेको छु, अब उम्मेदवार हुन पाइन्छ कि पाइँदैन, यस्तो कुराको कति जवाफ दिने हो?
तपाईको केही संलग्नता छैन खुलेर एकदम इमानपूर्वक उम्मेदवार हुनुहोस् न स्वस्थ प्रतिस्पर्धा गर्न मैले उदाहरण मात्रै मैले यहाँ चाहिँ दिन खोजेको हुँ त्यसकारण धेरै इश्यूहरू आइराखेका छन् मैले आचार संहितासँगै चाहिँ सम्बन्धित भएर म यो चाहिँ भन्दै छु त्यसकारण यहाँहरू सबैले यसलाई जे हो तथ्यगत ढंगले राखिदिनको निम्ति म अनुरोध गर्दछु र जे जे कुरा आयोगले गरिसकेको छ अदालतमा प्रश्न उठेका विषयमा अदालतको व्याख्या अनुसार गर्न आयोग तयार छ तर मैले अघि भनेको कुरा नगर्न तयार छैन अर्थात कुनै पदाधिकारीले म पदाधिकारी छु मैले तलब भत्ता खाने कानून पनि छ तर म केही पनि खान्न भनेर कागज लिएर आउन सक्ने बहादुर पदाधिकारीहरू हुनुभयो भने त्यही बेला ठाउँको ठाउँ कुरा गरौँ र अहिले गरिरहनु परेन यो विषयमा पनि त्यसमा त्यो कागज त ल्याउनै पर्छ तपाईँलाई कानुनले भनेको छ होइन त्यो भएको हुनाले सहजीकरण गरिदिन खोजेको मात्रै हो म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गरौँ भने यो आचार संहिता भनेको चाहिँ एउटा छाता जस्तो अनि आयोग चाहिँ यो छाता ओढाउनको निम्ति राजनीतिक दल उम्मेदवार सबै आचार संहिता मान्ने मान्छेलाई छाता ओढाउन आयोग चाहिँ जाने यो छातामा परिन्छ कि भनेर अरू चाहिँ भागिरहने यस्तो होइन यो छाताभित्र हामी सबैजना छौँ यो ओढे सबै उत्तिने हो यो नओढे सबै भिज्ने हो भिज्ने काम काहीँ कतैबाट पनि नहोस् भन्ने अनुरोध गर्दै म यहाँहरूको यो अत्यन्त सक्रिय सहभागिताको निम्ति आयोगको तर्फबाट हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा र विशेषतः आचार संहिताको कार्यान्वयनमा आयोग मात्र होइन सञ्चार जगतका साथीहरूलाई पनि भन्छु तपाईँहरूको पनि आचार संहिता छ हामीलाई खबरदारी गरिदिनुहोस् हाम्रो निगरानी गरिदिनुहोस् आयोगको सबै केसमा हामी तयार छौँ त्यसै गरी यसको कार्यान्वयनमा सबै सरकारवालाहरूको पनि खबरदारी गरिदिएर यसलाई कार्यान्वयन गर्दै एउटा साँच्चै नै राम्रो उपयुक्त निर्वाचन गर्न सकौँ हाम्रो उद्देश्य भनेको राम्रो निर्वाचन बापत सुशासन र समृद्धिको प्राप्त हासिल गर्ने हो यसको निम्ति सबैको पहल हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु र यो कार्यक्रम यहीँ अन्त्य भएको कुरा निवेदन गर्दछु धन्यवाद सबैलाई नमस्कार धन्यवाद हवस्